नमस्कार दर्शक, आज को जनता जान्न चाहन्छन् कार्यक्रम में हमी सर्वोच्च अदालत ले अब लगातार बहस करने भएको छ। 9 गते बाट लगातार बहस हुँदैछ असार 9 बाट। आज सर्वोच्च को संविधान न्यायालयले स्पष्ट रूपमा भनेको छ, राष्ट्रपति कार्यालय र प्रधानमन्त्री कार्यालयलाई भनेको छ, तपाईहरु लिखित जवाफ दिएर आउनुस 8 गते भित्र। एकदम स्पष्ट रूपमा अदालतले निर्देशन दिएको छ। आज इस बारे में आज को कार्यक्रम में हामी विशेष रूप में चर्चा करते। आज अदालत ने अंतरिम आदेश किन दिएन, के कारणले दिएन? 146 जना सांसद सशरीर सर्वोच्च गए भने शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु पर्छ, तर अदालत ने अस्वीकार गरेको छ र कारण देखाओ आदेश मात्र अदालत ने अगाडि सारेको छ, निर्देशन दिएको छ। इस बारे में आज को कार्यक्रम में हमी विशेष रूप में चर्चा परिचर्चा बहस करते। सर्वोच्च तीर सब को ध्यान गई, सर्वोच्च ने अब संविधान इलास में जसरी बहस करते, यो बहस कति दिन भित्र टुंगेला था? यो बहस ने कहिले मुलुकलाई निकास देला था? सर्वोच्च ने कस्तो निर्णय गर्ला था? चौतर्फ जिज्ञासा छाएको छ। त्यसैले आजको कार्यक्रममा हामी सर्वोच्चको बारेमा विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेर निर्वाचनको मिति घोषणा गरिसक्नु भएको अवस्थामा अब सर्वोच्चले संसद पुनर्स्थापना गर्न सक्छ त? साँच्चीकै संविधान इलासले के गर्ला त? आजको कार्यक्रममा हामी यसबारेमा विशेष खुलासा गर्दैछौँ र आज हामी प्रदेश सरकारको बारेमा पनि चर्चा गर्न चाहन्छौँ। 2 नम्बर प्रदेश को बारे में आज हम चर्चा करना चाहूँ र गंडकी प्रदेश को बारे में आज हम चर्चा करना चाहूँ। 2 नम्बर प्रदेश में गठबंधन परिवर्तन भएको छ। जसपा उपेन्द्र यादव समूहले नेपाली कांग्रेसलाई सरकारमा लिएर गएको छ र माओवादी केन्द्रलाई पनि लिएर जाने भनेको छ। नेपाली कांग्रेसको तर्फबाट 3 जना मन्त्री भएका छन् र गंडकी प्रदेशमा पनि भोलि मुख्यमन्त्री पृथ्वीसुब्बा गुरुङले विश्वासको मत लिदिनुहुन्छ। विश्वास को मत वहाँ प्राप्त कर सकू के हो गंडकी प्रदेश में? आज को कार्यक्रम में हम इस बारे में विशेष रूप में खुलासा करते। यतिखेर विपक्षी गठबंधन ने देशभरी प्रधानमंत्री केपी शर्मा ओली के विरुद्ध में सशक्त और प्रभावकारी गठबंधन बनाई रख, संघीय सरकार को विरुद्ध में यतिखेर वहाँ कम्बर कसेर मोर्चाबंदी करी कंग्रेस माओवादी केन्द्र माधवमा नेपाल समूह एमालेको जसपा भित्रका उपेन्द्र यादव समूह लगायत सबै विपक्षी गठबन्धन यतिखेर प्रधानमन्त्रीको विरुद्धमा छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। अब प्रदेश सरकारहरू पनि धरापमा पर्न थालेका छन् र विपक्षी गठबन्धनले केपी शर्मा ओलीको जुन किसिमको सरकार छ प्रदेशमा पनि उहाँको नेतृत्वको कुरा गर्दाखेरि, प्रदेशको कुरा गर्दाखेरि, बागमती प्रदेशको कुरा गर्दा, 1 नम्बर प्रदेशको कुरा गर्दा, लुम्बिनी प्रदेश को कुरा गर्दा, ती सबै प्रदेश सरकार विरुद्ध पनि मोर्चाबंदी कसेको छ र सरकार ढाल्न विपक्षी गठबंधन यतिखेर सक्रिय भएको छ। इस बारे में आज को कार्यक्रम में हामी विशेष रूप में चर्चा गर्दैछौं र आज हामी धेरै विषय वस्तु में छलफल गर्दैनौं। आज हामी संसद पुनर्स्थापना को बारे में मात्र विशेष रूप में खुलासा गर्दैछौं र आगामी सरकार को रणनीति को बारे में र वरिष्ठ अधिवक्ता के भन्नुहुन्छ त अहिलेको अवस्थाको बारेमा, संसद पुनर्स्थापना कति सम्भव कति असम्भव, आजको कार्यक्रममा हामी यस बारेमा चर्चा गर्दैछौँ। कोरोनाको रोकथाम र नियन्त्रणको लागि अब सबैले सहकार्य गर्नुपर्छ, राष्ट्रिय सोचका साथ, राष्ट्रिय संकल्पका साथ सबै मिल्नुको विकल्प छैन। यतिखेर संक्रमणको संख्या घटेको छ, मृत्युदर पनि बिस्तारै घट्दैछ र अब जनजीवन खुला हुनुपर्छ भनेर धेरैले भनेका छन्। असार 1 गतेबाट काठमाडौँ उपत्यकामा साँच्चीकै सरकारले निषेधाज्ञा खुलाउँदैछ त? सरकार यतिखेर छलफलमा जुटेको छ, साँच्चीकै निषेधाज्ञा आजको आवश्यकता होइन त? अब जनजीवन अस्तव्यस्त छ, जनताहरू समस्यामा छन्, मजदुरहरू पीडामा छन्। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। त्यसैले आजको कार्यक्रममा हामी अहिलेको राजनीति घटनाक्रमको बारेमा नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले जसरी वक्तव्य जारी गरेर भन्नुभएको छ, बारम्बार उहाँले सरकारमाथि आक्रमण गर्नुभएको छ र नेपाली कङ्ग्रेसको महाधिवेशन उहाँले समयमै हुने घोषणा गर्नुभएको छ, त्यो सम्भव छ? आज शेरबहादुर देउवाले भन्नुभएको छ कङ्ग्रेसको महाधिवेशन भदौमै हुन्छ, तपाईँहरू ढुक्क भएर बस्नुहोस्, महाधिवेशनमा तपाईँहरू कुनै पनि शङ्का उपशङ्का नगर्नुहोस् भनेर उहाँले स्पष्ट पार्नुभएको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा खुलासा गर्दैछौँ र आज हामी नेपाल कम्युनिस्ट पार्टी एमाले भित्रको द्वन्द्व र विवाह समाधान गर्नको लागि युवा पुस्ताहरू अथवा दोस्रो पुस्ताहरू सक्रिय भएर लागेका छन् र दोस्रो पुस्ताका नेताहरू लगातार बैठकमा बसिरहेका छन् तर निकास निस्केको छैन।
फुटबाट नेपाल कम्युनिस्ट पार्टी एमालेलाई बचाउन सकिला त सम्भव छ त माधवकुमार नेपाल र केपी शर्मा ओलीको बेचमा फेरि नयाँ समझदारी र सम्झौता हुन सक्छ त दुवैजना शीर्ष नेताहरू यतिखेर वार पारको लडाइँमा छन् विवादमा छन् द्वन्द्वमा छन् साँच्चैकै सहमतिको सम्भावना छ त युवा पुस्ताले दोस्रो पुस्ताले दबाब दिइरहँदाखेरि प्रधानमन्त्री केपी शर्मा ओली र माधवकुमार नेपालको बिचमा फेरि पनि संवाद हुन सक्ला त आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ एमालेलाई फुटबाट बचाउनको लागि दोस्रो पुस्ता सफल होला त माधवकुमार नेपालले घोषणा गर्नुभएको छ अब वृहत कम्युनिस्ट एकताको लागि आफू लाग्ने र नयाँ दल गठन गरेर जाने भनेर उहाँले बताइरहँदाखेरि केपी शर्मा ओलीले उहाँलाई मनाउन सक्नु होला त आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा खुलासा गर्दैछौँ म केही समयको विषयपछि आउनेछु प्रतीक्षा गर्नुहोस् जनता जान चाहन्छन् कार्यक्रम हेर्दै गर्नुहोस् यतिखेर हाम्रो बिचमा जनता जान्न चाहन्छन् कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रभावशाली नेता प्रदेश नम्बर दुईका सह इन्चार्ज कानुन न्याय तथा संसदीय व्यवस्था मन्त्री निरनाथ श्रेष्ठ हुनुहुन्छ तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु मन्त्रीज्यू धन्यवाद र वरिष्ठ अधिवक्ता पूर्व महान्याधिवक्ता रमन श्रेष्ठ हुनुहुन्छ तपाईँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु रमन धन्यवाद मन्त्रीज्यू प्रधानमन्त्रीले संसद विघटन गरेर निर्वाचनको मिति घोषणा गर्नुभएको छ यतिखेर सबैको ध्यान छ सर्वोच्च अदालततिर तपाईँलाई के लाग्छ संसद पुनर्स्थापना होला कि मुलुक निर्वाचनमा जाला मुलुक निर्वाचनमा जान्छ कसरी जान्छ जस्टिफाई गर्नुहोस् निर्वाचन किनेर के का लागि भने अब यो सरकार चाहिँ तपाईँलाई अब हेरिहाल्नुभयो अढाई महिना बित्दा पनि विपक्षले विश्वासको मत दिन सकेन विश्वासको मत दिन नसकेपछि त्यसपछि तपाईँको अब विश्वासको मत पनि के अरे अविश्वासको प्रस्ताव ल्याउन सकेन अविश्वासको तपाईँको लगाउन सकेन उहाँहरूले अढाई महिना त्यत्तिकै व्यतीत गर्नुभयो र यो अवस्थामा हाम्रा सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीले आफै विश्वासको मत चाहिँ लिनु पर्यो त्यसपछि उत्पन्न परिणाम तपाईँले अहिले के भइरहेछ देखिरहनु भएको छ अवस्था के छ भने अहिले तपाईँको विपक्षीहरूले विश्वासको अविश्वासको प्रस्ताव पनि लगाउन नसक्ने अवस्था देखियो यो अवस्थामा तपाईँको सहज रूपले सरकार चाहिँ अगाडि बढ्ने अवस्था देखिएन नदेखिसकेपछि हाम्रो सामान्य प्रधानमन्त्रीले विश्वासको मत लिनु पर्यो विश्वास नलिकन प्रधानमन्त्री निर्वाचनमा जानुभयो नि त उहाँ त अल्पमतको प्रधानमन्त्री हो नि त उहाँले संसद विघटन गर्न मिल्छ र त्यो अधिकार छ र तपाईँको हो तपाईँको पाँचमा 76 को 5 सामान्य प्रधानमन्त्री त 76 को 5 जानुभयो नि त 76 को 5 गइसकेपछि 76 को 2 जाँदा विपक्षीहरूले तपाईँको विश्वासको मत लिन सक्नु भएन उहाँहरूले बहुमत जुटाउन सक्नु भएन उहाँहरूले सरकार बनाउन सक्नु भएन त्यसपछि सरकार त 3 माघ हो 3 माघ गइसकेपछि सबभन्दा ठुलो दलले सरकार बनायो सरकार बनाइसकेपछि त्यसपछि त अनि तुरुन्तै अब विश्वासको मत लिन हामी सरकार गयौँ हामी अवस्थामा कुनै परिवर्तन भएन अवस्थामा परिवर्तन नभइसकेपछि सरकारले तपाईँको 76 को 5 जानु पर्यो 5 गइसकेपछि के परिणाम भयो तपाईँले देख्नुभयो अनि 76 को 5 गइसकेपछि बहुमत त शेरबहादुर देउवाले पुर्याएर राष्ट्रपति निवास जानुभएको थियो नि त शेरबहादुर देउपालले बहुमत पुर्याएर राष्ट्रपति कहाँ जानुभएको थियो तर माधव कुमार नेपाल कुन पार्टीको सांसद हुनुहुन्छ 23 नेपाल कम्युनिस्ट पार्टी एमालेको सांसद हुनुहुन्छ नि त त्यहाँ के भनेको छ भने तपाईँको 76 को 5 प्रष्ट रूपमा व्यवस्था गरेछ नि त तपाईँको कान संविधानमा त व्यवस्था गरेछ नि त उहाँहरूले त विश्वासको आधार पेस गरेमा भनेछ नि त विश्वासको आधार पेस गरेमा विश्वासको आधार भने त नेपाल कम्युनिस्ट पार्टी एमालेको 23 सांसदहरू माधव कुमार नेपाल सहितको 23 सांसद त एमालेको हुन् त्यो एमालेको हुनुहुन्थ्यो भने त्यो विश्वासको आधार कसरी तपाईँले भोलि बहुमत के अरे विश्वासको मत शेरबहादुर देउपा 30 दिनपछि त विश्वासको मत प्राप्त गर्न जान्छ नि त लिन जान्छ नि त त्यतिखेर उहाँको पुग्छ त विश्वासको मत पाउँछ त तर प्रधानमन्त्रीले संसद विघटन गर्दा असंवैधानिक कदम चाल्नु भयो नि त संविधानसम्म त संसद विघटन भएको छैन कसरी असंवैधानिक भयो धेरै आधारहरू छ कारणहरू छ नि त सम्मान्य प्रधानमन्त्रीज्यूले संविधानका व्याख्याताहरूले निर्माताहरूले भनेका छन्
कसर भन्नुभयो तपाईले तपाईको सामान्य राष्ट्रपतिको स्वविवेक अधिकार हो नि त त्यहाँनेरि 153 जना 121 नेपाल कम्युनिस्ट पार्टी एमाले त्यसपछि तपाईलाई राजेन्द्र जसपाको राजेन्द्र ज्यूको संसद दलको नेता हो उहाँले तपाईको संसदमा बहुमतबाट चाहिँ निर्णय गरेर संसद दलको नेताको दर्ज गराउनु भएको थियो उले मसँग 32 जना सांसद छ भनेर उहाँले पेश गर्नु भएको 153 जना यता शेरबहादुर देउपाजीले मसँग 149 जना छ भनेर पेश गर्नु भएको थियो 149 जना पेश गर्दाखेरि तपाईको सम्मान्य राष्ट्रपति ज्यूले विश्वासको आधार भनेछ नि त विश्वासको आधार देखियो त देखेन किन देखेन भन्दै किन तपाईको 23 जना व्यक्ति त तपाईको नेपाल कम्युनिस्ट पार्टी एमालेका माधव कुमार नेपाल समूहले सही गरेको छ भोलि त उले विश्वासको मत लिन शेरबहादुरले विश्वासको मत लिन जाँदा त उले त विश्वासको मत दिन सक्दैन नि र राजेन्द्र जुन छ राजेन्द्र महतोको समूहले तपाईको उता हामीसँग 32 जना हाम्रो पार्टीको मान्छे भनेर सही गरिसकेका छ उस त्यसकारणले गर्दा विश्वासको आधार सम्मान्य राष्ट्रपति ज्यूलाई विश्वासको आधार चाहिँ पेश गरे गर्नु भएन उहाँहरूले विश्वासको आधार पेश गरेनन् त्यसपछि विश्वासको आधार दिन सकेन त्यसकारणले गर्दा संसद विघटन भयो भने तपाईको भनाइ त्यसकारणले गर्दा दुबै नेपाल कम्युनिस्ट पार्टी एमालेको या तपाईको विपक्षीले पेश गरे शेरबहादुर देउपाको दुईटा खारेज गरे त्यो त सम्मान्य राष्ट्रपति ज्यूको स्वविवेक अधिकार हो रमण जी यस्तो आजबाट एउटा नयाँ प्रक्रियामा अदालत गएको छ अब यसको चाहिँ इतिवृत्तान्त बताउनुहोस् त कसरी मुलुक अगाडि बढ्छ संविधान इलासले के गर्छ र कसरी देशले निकास पाउँछ ऋषिजी सबभन्दा पहिला त अहिले सर्वोच्च अदालतमा जो रिट निवेदन विचाराधीन छ त्यसको मागदाबी के छ के सवाल उठाछ अहिले माननीय मन्त्रीज्यूले भन्नुभयो विश्वासको मतको आधार चाहिँ शेरबहादुर देउवाको पनि देखिएन केपी ओलीजीको पनि देखिएन अनि राष्ट्रपतिजीको स्वविवेकीय अधिकार हो भन्ने पनि कुरो गर्नुभयो तर त्यो कुरो गर्दा सबभन्दा पहिला 47 सालको संविधान हेर्न जरुरी छ हेर्नुहोस् र 47 सालको संविधानको सन्दर्भमा अस्ति फागुन 11 गते जो सर्वोच्चले फैसला गरेका छ बडो डिटेल 47 सालको संविधान र 72 सालको संविधानको व्याख्या गरेका छ हेर्नुहोस् र सरकार बन्ने कुरोको बारेमा पनि त्यहाँ छलफल र व्याख्या गरेका छ हेर्नुहोस् अहिले बुझ्नुपर्ने कुरो के छ भने 47 सालको संविधानमा धारा 36(1) धारा 42(1) धारा 42(2) अर्थात् त्यो बेलाको संविधानमा तिनवटा अवस्थामा मात्रै सरकार बन्ने व्यवस्था थियो हेर्नुहोस् एउटा 36(1) भनेको अहिलेको 76(1) अहिलेको संविधानको धारा 76(1) अनि 42(1) भनेको धारा 76(2) र 42(2) भनेको चाहिँ धारा 76(3) हेर्नुहोस् तिनवटा अवस्थाको मात्रै कुरो थियो र मनमोहनजी धारा 42(2) अनुसारको प्रधानमन्त्री बन्नुभएको थियो उहाँले प्रतिनिधिसभा विघटन गर्नुभयो हेर्नुहोस् होइन तपाईँलाई अलिक क्लियर गर्नु पऱ्यो नि तपाईँ के हो भन्ने कुरो नबुझिकन कसरी हुन्छ र अब मनमोहनजीले प्रतिनिधिसभा विघटन गर्नुभयो विघटन गरिसकेपछि त्यो बेलामा अविश्वासको प्रस्ताव पनि दर्ता भयो हेर्नुहोस् सर्वोच्चले के भन्यो भने अब त्यो बेलामा प्रश्न के उठिआएको थियो भने 42(2) पनि सरकार बनिसकेपछि त्यो 42(1) फर्कन सक्दैन भन्ने थियो हेर्नुहोस् भनेको अर्थ दुई वा दुईभन्दा बढी दलले समर्थन गरेको सरकार बन्न सक्छ कि सक्दैन अब त्यो बेलामा चाहिँ अल्पमतको सरकार थियो मनमोहनजीको सर्वोच्चले के भन्यो बन्न सक्छ भन्यो त्यसपछि जुन सरकारहरू परिवर्तन भएको छ 42(1) बमोजिमकै सरकारहरू बन्यो हेर्नुहोस् र यसपालि अब त्यो अनुभवबाट त्यो बेलामा कस्तो देखियो भन्दा दलहरूको मात्रै वास्तवमा नेपालका दलहरूको स्थिति हेर्दा त्यो जुन 47 सालको संविधानको चाहिँ जुन व्यवहारमा छ अभ्यास गरियो नि दललाई मात्रै जिम्मा दिनुहुन्न है 36(1), 42(1), 42(2) दलको मात्रै भूमिका थियो त्यो बेलामा हेर्नुहोस् त्यहाँ मलाई भन्न दिनुहोस् अनि त्यसपछि तपाईँले प्रश्न गर्नुहोस् अब यसपालि चाहिँ के भयो भने जस्तो तपाईँले 76(1) त्यहाँ चाहिँ बहुमत प्राप्त गर्नुपर्छ सरकार बनाउनलाई होइन जति प्रतिनिधिसभाको सदस्यहरू छ त्यसको बहुमत जरुरी छ त्यो अवस्था फागुनको चाहिँ 23 गते भएको फैसलाले सम्भव भएन दुईवटा पार्टी बनाइयो नेकपालाई होइन
त्यसपछि दुईमा चाहिँ दुईमा पनि प्रतिनिधिसभाको सदस्य नै प्रधानमन्त्री हुने भएन तर दलले समर्थन गर्ने भएर दलले त्यहाँ हेर्ने होला 76 गुटी र 3 भनेको अल्पमतको सरकार हो तर दलकै नेता हुन्छ हेर्नुस् ओ 76 को 5 मा कस्तो व्यवस्था छ भने त्यो किन राखियो भने नि त्यो 47 सालको संविधानको जुन प्र्याक्टिस भयो नि त्यो प्र्याक्टिस हुँदा वास्तवमा नेपालका दलहरुको स्थिति कस्तो देखियो भन्दाखेरि त्यो बेलामा करिब करिब निर्दलीय स्वरूप पनि देखिया छ हेर्नुस् तपाईलाई उदाहरणको लागि लोकेन्द्र बहादुर चन्दको जुन प्रधानमन्त्री हुनुहुन्थ्यो लोकेन्द्र बहादुर चन्दको विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गर्ने बेलामा राप्रपाकै प्रधानमन्त्री हुनुहुन्छ सूर्यबहादुर थापा त्यो बेलामा राप्रपा दुई गुटमा भएर अनि नेपाली कङ्ग्रेससँग मिलेर चाहिँ अविश्वासको प्रस्ताव दर्ता गरियो दुईटा पार्टी राप्रपाकै विरुद्ध राप्रपाकै नेता समेत संलग्न भएर चाहिँ त्यो अविश्वासको प्रस्ताव दर्ता भयो त्यो पारित भइसकेपछि उहाँले राजीनामा दिनुभयो अनि त्यसपछि सरकार कसको बन्यो सूर्यबहादुर थापाको बन्यो हेर्नुहोस् उही पार्टीको त्यसैले त्यो सबै कुरोको अनुभवलाई लिएर यसपालि सर्वोच्च अदालतको चाहिँ फैसलामा मलाई भन्न दिनुहोस् म 76 को 5 मलाई व्याख्या गरिदिनुहोस् अनि तपाईँले प्रश्न गर्नुहोस् न त्यसैले 76 को 1, 2, 3 जो दलहरूलाई चाहिँ जिम्मा दिएको थियो त्यो दल असफल भइसकेपछि अनि सांसदहरूले व्यक्तिगत रूपमा पनि सरकार बनाउन पहल गर्ने त्यो व्यवस्था 76 को 5 मा राख्यो अब यो सर्वोच्च अदालतमा अहिले मुद्दा परेको छ त्यसको व्याख्या होला जस्तो अहिले माननीय मन्त्रीज्यूले भन्नुभयो कि नेकपा एमालेको मान्छेहरू त्यहाँ हुनुहुन्छ मैले उदाहरणको लागि तपाईँलाई भने लोकेन्द्र बहादुर चन्दको विरुद्ध सूर्यबहादुर थापा चाहिँ हुनुहुन्थ्यो अविश्वासको प्रस्ताव दर्ता गर्दा अहिले भन्नुहोस् न तपाईँ अहिले जसरी चाहिँ सम्मान्य प्रधानमन्त्री केपी ओलीजीले चाहिँ मेरो 153 छ भनेर उहाँले 3 जनाको सही गरेको पेस गर्नुभयो हेर्नुहोस् सबै सांसदको सही त उहाँले पेस गर्नुभएन सबै सांसदको सही 149 जना सांसदहरूको सही कहिले पेस गर्नुभयो त्यसैले 76 को 5 भनेको के हो भने इन्डिभिजुअल्ली प्रतिसभाका सदस्यहरूले समर्थन गर्नुपर्ने व्यवस्था हो तर त्यसको दलको भूमिका हुन्छ नि त हो अब यहाँ तपाईँले ठ्याक्क दलको त्यहाँ दलको भूमिकालाई त्यहाँ निष्क्रिय किन गरियो भने दल त असफल भयो नि त 76 को 1 बमको सरकार पनि असफल भयो 2 बमको सरकार पनि असफल भयो 2 वा 2 भन्दा बढी दलको पनि त्यहाँ बन्न सक्ने स्थिति भएन 3 बमको सरकार जो केपी ओलीजीको सरकार बनिएको थियो उहाँले अविश्वासको प्रश्न के अरे विश्वासको मत लिन सक्नु भएन पहिला जुन बेलामा 2 वा 2 भन्दा बढी दलको समर्थनको स्थिति थियो विश्वासको मत लिँदाखेरि उहाँको जम्मा 93 सिट आयो त्यसपछि 3 बमको सरकार बन्यो नि त्यसो भए भन्नाले के हो भन्दाखेरि त्यो 76 को 5 यस्तो व्यवस्था हो त्यसलाई राम्ररी पढ्दा हुन्छ हेर्नुहोस् कि त्यहाँ सांसदहरूकै प्रतिनिधिसभाका सदस्यहरूको बिचमा छलफल हुने कसलाई समर्थन गर्ने भन्ने कुरो त्यो अधिकार दिएको छ हेर्नुहोस् जसरी केपी शर्मा ओली र शेरबहादुर दुवालले लिएर जानुभयो त्यो सांसदहरूको नाम ओली लिएर जानुभयो होइन आफ्नो पक्षमा बहुमत छ भनेर देखाउनुभयो त राष्ट्रपतिले त त्यहाँ त हेर्दाखेरि अनुसन्धान गर्दाखेरि छलफल गर्दाखेरि परामर्श गर्दाखेरि कृत्य पनि त देखियो नि त अब ठिक राष्ट्रपति अस्वीकार गर्नुभयो अब राष्ट्रपति त्यहाँ छ नि त सुन्नुहोस् न राष्ट्रपतिले त के गर्नु भएर संविधान मान्ने राष्ट्रपति भए नै हुन्छ संविधानै नमान्ने राष्ट्रपति भइसकेपछि त त्यो कुरो छोडिदिनुहोस् हेर्नु केपी ओलीजीले जे लानुहुन्छ त्यही गर्नुहुन्छ उहाँले तपाईँ केपी ओलीजीले के कतिजनाको सही प्रस्तुत गर्नुभएको थियो तपाईँलाई थाहा छ नि आफ्नो सही महन्त ठाकुर र राजेन्द्र महतोको सही 3 जनाको सही होइन कतिजना सांसद भयो त कतिजना सांसद भयो भने 153 जना सांसद समर्थन लिएर जानुभएको छ यस्तो यस्तो छ हेर्नुहोस् समर्थन कसको छ दल पार्टीको सुन्नुहोस् न दल एमाले एकीकृत छ जसपा एकीकृत छ अनि यता 149 जना सांसदले त हस्ताक्षर गरेर बुझाएकै छ नि त त्यो इन्डिभिजुअली प्रतिसभाका सदस्यहरूले सही गर्नुपर्छ त्यो 76 को 5 मा त्यो समर्थन लिनुको लागि त्यसैले कुरो के भन्दा राष्ट्रपतिज्यूले त संविधान नै नमान्ने भए भन्दाले अब सामान्य प्रधानमन्त्रीज्यूले जे लानुहुन्छ त्यही गर्नुभएको छ तपाईँलाई भन्नुहोस् न 76 को 5 बमको सरकारको कल गर्ने कुरो के प्रधानमन्त्रीको सिफारिसमा गर्ने हो हेर्नुहोस् त धारा के गर्नुभएको छ उहाँले प्रधानमन्त्रीज्यूले के गर्नुभयो मैले विश्वासको मत जुन बेलामा लिएँ त्यसमा आधारभूत स्थिति परिवर्तन भएको छैन त्यो परिवर्तन नभएको हुनाले मैले 76 को 5 बमको जुन सरकार बनाउनुको लागि चाहिँ सिफारिस गरिरहेको छ हेर्नुहोस् न उहाँले राजीनामा दिनुभयो हेर्नुहोस् तपाईँ संविधानको धारा 77 को 1 हेर्नुहोस् प्रधानमन्त्रीको पद 4 वटा अवस्थामा खाली भइसकेपछि बल्ल अर्को प्रधानमन्त्री बनाउने प्रक्रिया सुरु हुन्छ हेर्नुहोस् न उहाँले राजीनामा दिनुभयो न विश्वासको मत चाहिँ लिन जानुभयो हेर्नु संविधानको धारा मार्ग सुन्नुहोस् न यो अब जाल झेलकी कुरै यही हो नि झेली काम जहिले पनि चाहिँ संविधान विपरीतको कुरोहरू गर्ने फेरि राष्ट्रपतिलाई डिक्टेट गरिरहेको छ हेर्नु
अहिले माननीय मन्त्रीजीले के भन्नुभयो, छत्रको पाँच भने चाहिँ राष्ट्रपतिको सोपिपिएको हो भने प्रधानमन्त्रीले गर्नुभयो सिफारिस किन? भन्छु, रमनजीको तर्क आयो, प्रधानमन्त्रीले जुन बाटो अपनाउनु भयो त्यो गलत भयो, संविधान सम्मत भएन। अब तपाईँ जस्टिफाई गर्नुहोस्, कसरी संविधान सम्मत काम भएको छ राष्ट्रपति र प्रधानमन्त्रीबाट? तपाईँको 76(2) अनुसार एक या दुई वा दुईभन्दा बढी दलहरूले सरकार बनाउने भनेर व्यवस्था छ। त्यसमा त सरकार बनाउन सक्नु भएन अन्य पार्टीहरूले, कङ्ग्रेसले या माओवादीले या मधेसी दलले, उपेन्द्रजीले त सरकार बनाउने आधार त पेस गर्न सक्नु भएन। नगरिसकेपछि संविधानको 76(3) अनुसार सबभन्दा ठुलो दललाई सरकार बनाउनलाई सामान्य राष्ट्रपतिज्यूले दिनुभयो मौका, र त्यसपछि हाम्रो चाहिँ नेपाल कम्युनिस्ट पार्टी एमाले सरकार बनाउनु भयो 76(3) अनुसार। त्यसपछि सामान्य प्रधानमन्त्रीज्यूले केही दिनपछि नै चाहिँ अब म चाहिँ सरकार चलाउँदिनँ, अब तपाईँहरूले चाहिँ म चलाउन सक्दिनँ, केही दिन पहिले मात्रै मैले विश्वासको मत लिएको हो, त्यसमा मेरो पुगेन, त्यस कारणले म 76(5) अनुसार जान्छु भने विश्वासको मत लिनु पर्दैन संविधानको धारा 76(4) अनुसार। म चाहिँ मलाई अब यो सरकारलाई चाहिँ बहुमत पुगेन 93 होइन, त्यसको लागि त 93 सांसदले मात्रै समर्थन गरे नि त भोटिङ हुँदा। अनि प्रधानमन्त्रीले कसरी 153 समर्थन लिएर जानुभयो त आफ्नो पक्षमा छ भने? बहुमत कसरी? तपाईँ नेपाल कम्युनिस्ट पार्टी एमालेको सर्वसम्मत, नेपाल कम्युनिस्ट पार्टी नेक त्यति बेला नेकपाको सर्वसम्मत संसद दलको नेता हुनुहुन्छ, 121 समर्थन गरेको हाम्रो पार्टी, अहिले पहिले चाहिँ 171 थियो, अहिले नेकपा एमाले भइसकेपछि 121। त्यस कारणले 121 त जबसम्म त्यो दलमा हामी सबै पार्टीका सांसद हुनुहुन्छ 121 छ भने त 121 भयो। त्यसपछि संसदको हिसाबले मधेसी जसपाको तपाईँको जम्मा 32 छ, दलको नेता त राजेन्द्र महतो, उहाँसँग 32 छ भनेपछि 153 भयो। त्यसपछि तपाईँ उहाँ रमनजीले के भन्नुहुन्छ भने हाम्रो अधिवक्ताजीले, वरिष्ठ अधिवक्ताज्यूले कि 149 सिग्नेचर थियो भनेर, तर त्यहाँ के लेखिएको छ भनेदेखि उहाँले भने ठिक छ, 2000 तपाईँको 76(5) के व्यवस्था छ भने संसदले भनेको छ, संसदले, तर त्यहाँ के भनेको छ भने धारा 76(2) पनि जोडिएको छ है, त्यसमा सँगै जोडिएको छ। त्यहाँ के भनेको छ भने विश्वासको आधार, कुनै पनि संसदले विश्वासको आधार पेस गरेमा सामान्य राष्ट्रपतिज्यूले प्रधानमन्त्री नियुक्त गर्न सक्नेछ भनेको छ। अनि शेरबहादुरले विश्वासको आधार पेस गर्नु भएन र? विश्वासको आधार पेस गरेको भए राष्ट्रपति कहाँ गएर? सुनसरीका सांसदले, नेपाल कम्युनिस्ट पार्टी एमालेका सांसदले लिखित रूपमा दिएछ, मेरो सिग्नेचर होइन, मैले सिग्नेचर गराएको छैन भनेर भन्नुभयो। त्यसपछि अन्य सांसदजीहरूले पनि तपाईँको मिडियामा यो प्रयोजनको लागि मैले दिएको होइन भनेर भनिसकेपछि त्यसले के प्रश्न हुन्छ भने विश्वासको आधार त देखेन त्यसमा। तर प्रधानमन्त्रीले सबै प्रक्रिया पुर्याउनु पर्छ नि त संसद विघटन, सबै प्रक्रिया पुर्याउनु पर्छ, जस्तो धारा 76(5) अनुसार सरकार बनेन भने उहाँले 76(6) जानुपर्छ फेरि। त्यसो सुन्नु न, प्रक्रिया पुरा अनि 7 मात्रै राष्ट्रपतिले संसद विघटन गर्न सक्नुहुन्छ। सुन्नु, प्रक्रिया पुगेन 7 मात्रै, तर प्रधानमन्त्री 3 संसद विघटन गर्न जानुभयो नि त, संविधानको धारा 76(3) अनुसार जानुभयो, अल्पमतको प्रधानमन्त्री हो नि त। ऋषिजी, जब पुगेन भनेदेखि तपाईँ किन सहभागी हुनुभयो त? तपाईँले त्यहाँ त भागै नलिनुपर्ने, सहभागी नै हुनुपर्ने नि त। 76(4) जानु पर्थ्यो भने 76(5) सामान्य प्रधानमन्त्री जानुभयो भने तपाईँ भाग किन लिनुभयो त? संविधानको विपरीत थियो, उहाँले राजीनामा दिनु पर्थ्यो भन्ने भन्नुहुन्छ, राजीनामा दिनु पर्ने त कहीँ छैन, तर दिनु पर्थ्यो भने तपाईँ किन 5 भाग लिन जानुभयो? शेरबहादुर देउपाजी या पुष्पकमल दाहाल किन जानुभयो, या उपेन्द्र यादव किन जानुभयो त? भाग लिएपछि तपाईँले के बुझ्ने त? उहाँहरूसँग बहुमत थियो, त्यसरी हो त प्रधानमन्त्री बनाउनुलाई राष्ट्रपति भनेर लिएर जानुभयो। बहुमत थियो त अहिले कतिजना तपाईँको पेस भयो संसद उसमा अदालतमा? 146 कतिजना त्यहाँ पेस भएको थियो?
हस्ताक्षर सहित सशरी गयो अदालत त्यहाँ त 149 थियो नि तर किन 46 भयो त विश्वासको आधार त त्यहाँ पनि देखियो नि त अदालतमा पेश गर्दा पनि त विश्वासको आधार देखियो नि त तपाईले 3 जना किन कम भयो त त्यहाँ जब सांसदजीहरूले मेरो सही होइन है भनेर रिटेन्डमा दिइरहनु भएको छ केही सांसदहरूले होइन यो मैले अरु प्रयोजनको लागि दिएको थियो अहिले अर्कै प्रयोजनको लागि यो पेश भयो यसमा मेरो समर्थन छैन भनिसकेपछि विश्वासको आधार देखिएन विश्वासको आधार नदेखेपछि सम्माननीय राष्ट्रपति जुला अधिकार छ सोभिग अधिकार दुईटै दलले पेश गरेका नेपाल कम्युनिस्ट पार्टी एमालेका संसद दलका नेता सम्माननीय प्रधानमन्त्री ज्यूले पेश गर्नु भएका र शेरबहादुर देउपाजीले पेश गर्नु भएका दुबैलाई चाहिँ विश्वासको आधार नभएको हुनाले यसलाई चाहिँ दुबैको बदर गर्यो त्यसपछि त धारा 76 को साथमा जानुपर्ने अवस्था देखियो विश्वासको आधार पेश गर्नु पर्यो नि त त्यसले यो संविधान बमोजिम छ र अहिले भनेको चुनावको विकल्प पनि छैन के अदालत गइसक्यो नि दलहरू त मोर्चाबन्दी कसरी गएको छ नि त हैन अदालत प्रधानमन्त्रीको विरुद्ध तपाईलाई थाहा छ देशभरि मोर्चाबन्दी छ अदालत भनेको नेपाली कांग्रेस माओवादी केन्द्र जसमा उपेन्द्र यादव मोर्चाबन्दीले हुन्छ र माधवकुमार नेपाल स्वयं तपाईको पार्टीको वरिष्ठ नेता अदालत भनेको सनाउलको विरुद्ध हुन्छ सशक्त रूपमा तपाईले मोर्चाबन्दी गरेर के हुन्छ मोर्चाबन्दी गर्ने हो कि संविधान अनुसार हुने हो मोर्चाबन्दीको आधारमा हुन्छ त्यसो भए हामी 1 लाख जनता वराल दिन्छौ त्यसले हुन्छ त्यसको आधारमा तपाई न्याय हुन्छ कि न्याय हुन्छ संविधान बमोजिम सम्माननीय प्रधानमन्त्रीले ज्यूले संविधान अनुसार अगाडि बढाएको कदम हो निर्वाचनको विकल्प पनि छैन हैन निर्वाचन कसरी हुन सक्छ भन्छु मेरो प्रश्न त्यहाँ नै हो देशमा महामारी छ समस्या छ तपाईको कसरी कसरी निर्वाचन हुन्छ तपाईको अमेरिकामा कसरी निर्वाचन भयो भारतमा कसरी निर्वाचन भयो जनता अहिले निर्वाचनको पक्षमा छन् र भन्छु जनता छैन तर संविधानले त भन्छ संविधान अनुसार त हिड्नु पर्यो त देश हैन प्रधानमन्त्री संविधान सम्मत हिड्नु भएको छ केपी शर्माले किन हिड्नु भएको छैन उहाँले त संविधानलाई संकटमा पार्दै हुनुहुन्छ कहाँ संकटमा पार्नु भएको संकटमा पार्नु भएको छैन तपाईलाई थाहा छैन सबै दलहरू यतिखेर प्रधानमन्त्रीको कदमको विरोधमा छन् हेर्नुस् अहिले यो सत्ताको लागि हो सबै विरोध सत्ताको लागि अहिलेको मोर्चाबन्दी या घेराबन्दी सत्ताको लागि हो प्रजातन्त्रमा सबभन्दा बलियो कुरा भनेको महत्त्वपूर्ण कुरा भनेको जनमत हो जनतामा जाने कुरा सबभन्दा प्रजातान्त्रिक पद्धति हो लोकतान्त्रिक पद्धति हो यो संसारभरिकै पद्धति हो तपाईलाई पनि त जनताले चाहिँ 5 वर्षको लागि चुनाव जिताएर पठाएको होइन र हामीलाई पठाएको हो तपाई पनि जनताबाट निर्वाचित हो सांसद हो नेता हो आज मन्त्री हुनुहुन्छ हो अनि तपाई भनिरहनु भएको छ फेरि निर्वाचन जाने कुरा निर्वाचनमा जानुको विकल्पै छ नि त के गर्ने संविधान अनुसार त भैकुली सरकार बन्न सक्छ त बहुमत छ नि त शेरबहादुर देउवासँग बहुमत थियो भने 2.5 महिनासम्म तपाईले किन विश्वासको मत अविश्वासको प्रस्ताव किन लग्नु भएन त तपाईसँग बहुमत थियो भने प्रधानमन्त्रीले त भनिरहनु भएको थियो नि त अविश्वासको प्रस्ताव लगाउनुस् तपाईहरू भनेर किन लगाउनु भएन त नलगाइसकेपछि अनि बाध्य भएर प्रधानमन्त्रीज्यूले विश्वासको मत लिनु पर्यो र मन्त्री अब मन्त्रीको तर्क आयो अहिलेको अवस्थामा जनतामा जान दलहरू डराउनु हुँदैन ताजा जनादेश लिन जानै पर्छ भनेर उहाँले भनिरहँदाखेरि तपाईँहरू अदालतमा हुनुहुन्छ विपक्षी गठबन्धन अदालतमा छ र तपाईँहरूले जसरी सर्वोच्चमा रिट हाल्नुभयो र अन्तरिम आदेशको माग गर्नुभएको थियो आज अदालतले तपाईँहरूको पक्षमा निर्णय गरेन नि त किन भन्नु त के कारण पिसिजी चुनावको जो कुरो गर्नुभयो नि राजा ज्ञानेन्द्रले चुनावको घोषणा गरेको होइन मन्त्रीज्यू जानुभएन नि माननीय मन्त्रीजी पनि त्यो बेला चुनावमा जानुभयो किन जानुभयो त्यसैले हेर्नुहोस् जहिले पनि चुनाव नै सबै कुरो हुँदैन हेर्नुहोस् फेरि अमेरिकाको चुनाव समय पुगेपछि भएको थियो इन्डियाको चुनाव पनि समय पुगेपछि भएको थियो तर अदालतले इन्डियाको अदालतले के भनिएको छ थाहा छ निर्वाचन आयोगलाई यो अवस्थामा चाहिँ जो चुनाव गरियो यो अपराधी निर्वाचन आयोग हो भनेर भनेको छ त्यसैले यहाँ त अझ समय पुगेको छैन हेर्नुहोस् एउटा ऋषिजी अर्को कुरो के छ भन्दाखेरि नि सबभन्दा कुरो संविधानको जो कुरो गरिराख्नु भएको छ नि यो अब जसले संविधान मान्दैन उसले संविधान कुरो गरेर त केही अर्थै छैन हेर्नुहोस् संविधान त संविधान मान्नु पर्यो प्रधानमन्त्रीले संविधानसम्म सबै कदम चालेको मन्त्रीले बताउनुभयो सुन्नुहोस् न अनि तपाईँलाई म प्रश्न गर्छु ऋषिजी 76 को 3 बमोजिम बनेको सरकारले प्रधानमन्त्रीले
76 का चार बजे विश्वास को मत लिख पर्स ही पर्दन के लिखा संविधान तर मन्त्री भन्नुभयो नि त उहाँले विश्वास मत पहिले लिँदाखेरि बहुमत प्राप्त गर्न सक्नु भएन त्यसैले विश्वास मत लिन प्रधानमन्त्री जानु भएन ओ एकछिन अब त्यो विश्वासको मत प्राप्त छैन भन्ने मान्छेले पत्रकार सम्मेलनमा मैले सरकार चलाउन चाहन्न छोड्छु सारा कुरो एकछिनपछि के भन्नुभयो 153 को समर्थन छ भनेर भन्नुभयो अनि 153 को समर्थन छ भन्ने मान्छेले विश्वासको मत लिनु पर्दैन त्यसैले रिजिजी हेर्नुहोस् एउटा कुरो के हो भने यसपालि 5 महिनामा दोस्रो चोटि यो प्रतिनिधि सभा विघटन भएको छ कि 5 महिनामा दोस्रो चोटि सर्वसाधारणले फैसला गरेको गठबन्धनको कहिले कमजोर छ नि त यहाँ सुन्नुहोस् न बहुमत पुर्याउनु पर्दैन भएकोले सरकार बनाउनु पर्दैन रमणजी सुन्नुहोस् ऋषिजी एउटा कुरो के छ भने अहिले 76 को 1, 2, 3 को प्र्याक्टिस भइसकेपछि त्यहाँ 5 को व्यवस्था राखिएको छ होइन 5 बमोजिम दाबी भयो कि भयो अब कस्तो हिसाब छ उहाँको 149 जनाले चाहिँ राष्ट्रपतिका चाहिँ हस्ताक्षर गरेका थियो बाई द वे कोही कोभिड कोही बिरामी भएको कोही काठमाडौँमा नभएको कारणले 3 जना उपस्थित हुन सक्नु भने 146 भनेको 271 146 बहुमत हुन्छ कि अल्पमत हुन्छ विश्वास गर्न सकिने आधार हुन्छ कि हुन् यति पनि हिसाब नजान्ने भइसकेपछि के कुरो गर्नुहुन्छ हेर्नुहोस् त्यसैले ऋषिजी एउटा कुरो के भने निर्वाचन सबै बेलामा त्यो हुँदैन हेर्नुहोस् राजा ज्ञानेन्द्रले पनि निर्वाचन घोषणा गरे होइन नगरपालिकाको निर्वाचनको घोषणा गरे हो राष्ट्रिय चुनावको घोषणा गरे हो माननीय मन्त्रीजीको पार्टीले त्यो बेलामा भाग लिएन किन लिएन त्यसैले निर्वाचन नै सबै कुरो हुँदैन हेर्नुहोस् निर्वाचन समयमा हुने हो फेरि अहिलेको निर्वाचन त हेर्नुहोस् लोकतन्त्रको चाहिँ सुन्दर पक्ष निर्वाचन हो तर सबै बेलामा होइन हेर्नुहोस् अहिले संविधान मिचेर संविधान विपरीत काम गरेर चुनाव नगर्ने उद्देश्यले अध्यादेशको माध्यमबाट देश चलाउने उद्देश्यले तपाईँको अहिले घोषणा भएको छ हेर्नुहोस् त अहिले नागरिकता अध्यादेश किन आयो फिजिकल नै हुँदैछ मूल अहिले चुरेलाई डुवाउन गर्ने कुरो अध्यादेश मार्फत आएछ हेर्नुहोस् अरुण गइसकेका छ अझ के जाने हो भन्छु त्यसैले तपाईँले नेपाललाई फिजिकरण गर्न लाग्नु भएको तपाईँ त मधेसबाट प्रतिनिधित्व गर्नुहुन्छ नेपाली राजनीति बताउनु सको अन्त गम्भीर प्रश्न आयो मलाई त एकदमै दुःख लाग्छ कि वरिष्ठ महानधिवक्ता उहाँ तपाईँको जस्तो मान्छेले फिजिकरण भन्नुभयो संविधानको जुन व्यवस्था छ त्यस अनुसार अहिलेको नागरिकता यहाँ आएको छ उहाँ अहिले प्र्याक्टिस पनि गर्दै हुनुहुन्छ झन्डै तपाईँको नागरिकता ऐन नागरिकताको लागि नेपाली जनताहरूले 35,000 नेपाली जनताहरूले नागरिकताको लागि निवेदन परेछ त्यसबाट धेरै मानिसहरूले नागरिकता पनि प्राप्त गरेका छ अदालतमा मुद्दा हालेर जो निम्बुका छ जो गरिब छ जोसँग पैसा छैन त्यसले मुद्दा हालेन तर आज धेरैले नागरिकता पनि पायो पटक पटक सम्मानित सर्वोच्च अदालतले तपाईँको नागरिकता जुन जन्मसिद्धको आधारमा जसले नागरिकता लिएको छ त्यो नागरिकता लिने व्यक्तिबाट जन्मेको छोराछोरीले वंशजको नागरिकता पाउँछ कानुनी व्यवस्था संविधानको व्यवस्था हो त्यही व्यवस्था अनुसार सम्मान्य सर्वोच्च अदालतले पटक पटक चाहिँ निर्देशन गरेछ सरकारलाई आदेश गरेछ कि तपाईँहरूले नागरिकता दिनुहोस् भनेर त्यही आधारमा नागरिकता पनि धेरै मान्छेले प्राप्त गरेछ अदालतबाट मुद्दा लडेर अहिले हामीले जुन नागरिकता जारी गरेछ दुई प्रकारको एउटा तपाईँको जन्मसिद्धको आधारमा जन्मेको जन्मसिद्धको आधारमा नागरिकता प्राप्त गर्ने व्यक्तिहरूबाट जन्मेको नेपाली आमा बुवाबाट जन्मेको सन्तानले वंशजको नागरिकता पाउनेछ भनेर एउटा कुरा अर्को कुरा भनेको नागरिकता प्राप्त आमाबाट जन्मेको छोराछोरीले जसको बुवाको चाहिँ तपाईँको पत्ता छैन या ठेगाना के अरे थाहा छैन बुवाको बारेमा त्यस्ता व्यक्तिलाई वंशजको नागरिकता दिने व्यवस्था छ यदि बुवा पछाडि पत्र हाम्रो देशमा तपाईँलाई थाहा छ मन्जु मधेस एकदम मिनट मेरो धेरै नेपालीहरूले पुरुषहरूले भारतीय चेलीहरूले बिहा गर्छन् उनीहरू त आउने बित्तिकै नागरिकता पाउने भयो नि त देश त फिजिकरण जाने भयो भन्छु त्यो व्यवस्था त अहिले छँदैछ हामीले त्यसमा केही छोएकै छुइनँ जुन संविधानमा सबै पार्टीले तपाईँको संसदमा भाग लिने सबै पार्टीले सर्वसम्मत निर्णय गरेको जुन सर्वसम्मत निर्णय भएको जुन धारा छ अहिले धेरै विरोध गरिरहेछ नि त हैन सर्वसम्मत निर्णय भएका धाराबाट अहिले हामीले जुन दिने नागरिकता दिने व्यवस्था गरेका छ त्यसमा सबै पार्टीले सर्वसम्मत निर्णय गरेका छ कुनै पार्टीको अब्जेक्सन छैन रमणजी तपाईँले भन्नुभयो नेपाल फिजिकरण हुन्छ भनेर कसरी भन्नुहुन्छ त्यसको आधार दिनुपर्छ वरिष्ठ अधिवक्ता एउटा कुरो के मलाई चाहिँ के बताइदिनुहोस् भने म तपाईँलाई पनि प्रश्न गर्छु माननीय मन्त्रीजीलाई पनि गर्छु अध्यादेशबाट नागरिक कहाँ दिएको छ संसारमा भनिदिनुहोस् त मलाई अध्यादेशबाट है कानुन बन्छ
कानून बनाउनु पर्छ दुई वर्षदेखि त्यहाँ विचाराधीन छ अनि यो बेलामा फेरि अरू सबैले सत्ताको लागि काम गरे अब सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ सत्ता छोड्नलाई नागरिकता दिने अध्यादेश ल्याए होइन त मधेसको जनतालाई खुसी पार्नको लागि महन्त ठाकुर राजेन्द्र महतोको माग होइन अध्यादेशको माध्यमबाट पाइन्छ मलाई भन्नुहोस् न कुन देशमा अध्यादेशबाट नागरिकता दिन्छ मलाई एउटा मात्र देखाइन एउटा मात्रै भन्छु अहिले 200 भन्दा बढी अध्यादेशबाट नागरिकता दिन मिल्छ त्यही त म सबभन्दा पहिले रमनजी मेरो साथी पनि हुनुहुन्छ म उहाँलाई आग्रह गर्छु तपाईँ जस्तो विद्वानले यो संसारकर्मी नेरी यस्तो कुरा नबोलिदिनुहोस् अहिले मैले जुन भने नि सबै दलले सर्वसम्मत निर्णय गरेको जुन धारा छ त्यसै अनुसार हामीले अहिले ऐन बनाएको हो अध्यादेश हामीले ल्याएको हो अर्को कुरा होइन मलाई एउटा कुरो भनिदिनुहोस् अध्यादेशबाट संसारमा कहाँ नागरिकता दिएछ सबभन्दा पहिले कुन चाहिँ उसमा संविधानको धारामा अध्यादेशबाट कानुन नल्याउने भनेर कहाँ लेखेछ तपाईँले ठ्याक्कै एकदम प्रश्नमा आयो कि संविधानको 114 चाहिँ के छ अध्यादेश ल्याउने व्यवस्था छ त्यहाँ के छ भने तत्काल नगरी नहुने कुरो भयो भने यो नागरिकता दुई वर्षदेखि प्रतिसभामा विचाराधीन छ संसदमा दुई वर्षदेखि त्यो ऐन बनाउने कुरो त्यहाँ विचाराधीन छ त्यो के कुरो रह्यो होइन नेपाली महिला यदि विदेशमा गएर बिहे गरिरहेको छ अथवा उसले चाहिँ त्यहाँको चाहिँ पतिलाई छोडेर आयो भने कस्तो हुने अथवा जो विदेशी महिलाहरू हुन्छ उनीहरूले नेपालमा बिहे गरेपछि कति समयमा पाउने धेरै कुरो त्यहाँ विचार दिन्छ अहिले मन्त्रीजी के भन्दै हुनुहुन्छ सबै दलले सहमति गरेको कुरो मात्रै हामीले ल्यायो हो त्यो ऐन मात्रै ल्याउने हो कि अध्यादेशबाट ल्याउने हो ऋषिजी मैले तपाईँलाई के प्रश्न गरेँ मैले संसारमा अध्यादेशबाट नागरिकता दिए एउटा मात्रै देश मलाई देखाइन् मैले मन्त्रीजीलाई प्रश्न होइन तत्काल हाम्रो देशमा संसद थिएन त्यसैले प्रधानमन्त्रीले अध्यादेश मार्फत ल्याउनु संसद कसले विघटन गरे अनि प्रधानमन्त्री चाहिँ संसद विघटन गर्ने अनि अध्यादेशबाट मुलुक चलाउने नागरिकता पनि अध्यादेश बजेट पनि अध्यादेश के अध्यादेश अब संवैधानिक पदाधिकारी नियुक्ति गर्नु पऱ्यो अध्यादेश अनि अध्यादेशकै माध्यमबाट मुलुक चलाउनलाई प्रयास गरिराख्नु भएको छ योभन्दा सर्वसत्तावादी सोच के हुन्छ म एउटै भन्छु तपाईँले नागरिकता अध्यादेशको बारेमा भन्नुहोस् है म एउटै गम्भीर प्रश्नहरू उठान गरेर उहाँलाई दुईवटा क्वेसन छ सबै दलले सर्वसम्मत पास गरेको होइन संविधानमा एउटा क्वेसन दोस्रो कुरो उहाँले फिजीकरण भयो भन्ने कुरा छ कसरी फिजीकरण हुन्छ त्यो पुष्टि गर्नु पऱ्यो तेस्रो कुरा भनेको 35,000 मानिसले नागरिकता पाउनुपर्छ भनेर सम्मानित अदालतमा मुद्दा हालिरहेछ र अदालतले पटक पटक नेपाल सरकारलाई आदेश दिइरहेछ नागरिकता दिनुहोस् भनेर मान्छेको 40 वर्ष 25-45 वर्ष उमेर कटिसके मान्छेले नागरिकता पाएको छैन उसले संविधानको अधिकारबाट वञ्चित छ ऊ के अरे सम्पत्तिको अधिकारबाट वञ्चित छ उसले चाहिँ जीवनमै ऊ नागरिकता नपाउने अवस्था पुगिसक्यो समस्या छ जनता त्यही त मौलिक अधिकारबाट वञ्चित छ सम्पत्तिको अधिकारबाट वञ्चित भइसक्यो उसले रोजगारीको अधिकारबाट वञ्चित भएको छ अनि संविधान विपरीत छ भने कुन चाहिँ धाराले संविधानले विपरीत हामीले नागरिकता अध्यादेश ल्याउनलाई कुन चाहिँ संविधान विपरीत काम गरेछ अर्को कुरा भनेको तपाईँलाई विशेष परिस्थितिमा अध्यादेश ल्याउने भनेछ के अहिले तपाईँको संसदमा विचाराधीन छ त्यसमा एउटा राउन्ड टेबलमा बसेर दलहरूले नागरिकता विधेयक ल्याउने अवस्था छ त तपाईँको सामान्य प्रधानमन्त्रीज्यूले जुन एउटा देश त अध्यादेशले चलिने भन्छु अहिले त आवश्यकता पर्दा त त्यसैले त संविधानमा व्यवस्था छ नि अध्यादेशतन्त्रमा अध्यादेशले देश चलाउन मिल्छ विशेष परिस्थितिमा अध्यादेश ल्याउन सकिन्छ किनभने तपाईँको हामीलाई त जीवन पनि अध्यादेश आएको छ नि भन्छु ल के कामा अध्यादेश आएको छ भन्नुहोस् त अहिलेसम्म छ नि 15 अध्यादेश त आइसकेको छ यो देश सञ्चालनको लागि विभिन्न अध्यादेश आएको छ एसिड आक्रमण भयो हाम्रो चेलीलाई बहिनीलाई छोरीलाई के त्यति बेला संसद चलिरहेको छैन त्यति बेला तपाईँ अध्यादेश ल्याउने कि नल्याउने संविधानले के भनेको छ विशेष परिस्थितिमा ल्याउने भनेको छ तपाईँको बलात्कार भइरहेछ तपाईँको छलफलबाट तपाईँलाई त्यो मिलापत्र गरिरहेछ उसको अधिकार मौलिक अधिकार हनन भइरहेछ उसले न्याय पाइरहेछ त्यति बेला तपाईँ ल्याउने कि नल्याउने त्यसपछि तपाईँको सत्यनिरूपण मेलमिलाप आयोगको कुराहरू छ महत्त्वपूर्ण कुराहरू त्यो तपाईँले अध्यादेश ल्याउने कि नल्याउने त्यो त्यसको लागि त्यसपछि अहिले नागरिकता ऐनको कुरा जहाँसम्म छ मान्छेले अब यहाँ संसद चल्ने अवस्था छैन एउटा टेबलमा राउन्ड टेबलमा बस्ने अवस्था छैन सम्मान्य प्रधानमन्त्रीज्यूले
तपाईको सर्वदलीय बैठक राख्दा त्यहाँ तपाईको पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल उपस्थित हुनु भएन, एउटा राउन्ड टेबलमा बस्ने अवस्था छैन, मानसिक विभाजनमा दलहरू छ। यो अवस्थामा तपाईको त छलफल हुने अवस्थै छैन। त्यो अवस्थामा छैन भने त्यहाँ मान्छेलाई उसको फन्डामेन्टल राइट मौलिक अधिकारबाट तपाईँ वञ्चित गर्न सक्नुहुन्छ? त्यो वञ्चित गर्न सक्नुहुन्न? रमणजी, मन्त्रीजीले गम्भीर प्रश्न उठान गर्नुभएको छ, तपाईँलाई प्रश्न सोध्नु भएको छ, त्यसको उत्तर दिनुहोस्। तपाईँ के उत्तर दिनु पऱ्यो ल भन्नुहोस्? मैले भन्नुभयो नि तपाईँलाई फिजिक गरेको कुरा सुन्नुहोस्। एउटा संविधानको धारा तपाईँ व्याख्या गर्नुहोस् न, विश्लेषण समीक्षा गर्नुहोस् न। एउटा के नागरिकता देश ल्याउनुहुन्न भनेर कहाँ भनेको छ? एउटा मैले त अघि भने मैले तपाईँलाई फिजिकरण गरौँला, मैले संसारमा अध्यादेशको माध्यममा त नागरिकता दिने व्यवस्था भए कोही मलाई बताइदिनुहोस् भनेको थिएँ मैले, तपाईँले बताए पनि हुन्छ। मन्त्रीजी पनि प्रश्न हो, सोधिनुहोस् यो अध्यादेशमा त नागरिकता दिइँदैन। हेर्नुहोस्, नागरिकता भने यति महत्त्वपूर्ण कुरो, फेरि अब हामी किन नागरिकतामा सचेत हुन जरुरी छ? जस्तो भन्नुहोस् न, अमेरिकामा कति वर्षमा नागरिकता पाइन्छ ऋषिजी भन्नुहोस् त, थाहा छ तपाईँलाई के गर्नुपर्छ? तपाईँ भन्नुहोस् न। होइन, त्यहाँ बिहे गरेर गए केटीले कति वर्ष नागरिकता पाउँछ, के गर्नुपर्छ थाहा छ नि? नेपालीहरू धेरै गएको छ नि, त्यसैले हेर्नुहोस्, ओपन बोर्डर छ। फेरि ओपन बोर्डर पनि कति छ भन्दाखेरि 1.5 अरब जनसङ्ख्या भएको मुलुकसँग हाम्रो ओपन बोर्डर छ। हेर्नुहोस्, हामी जम्मा 3 करोड छौँ। हेर्नुहोस्, भारतको कुनै पनि चाहिँ राज्य छैन हाम्रो भन्दा बढी जनसङ्ख्या नभएको कुनै राज्य छैन। हेर्नुहोस्, अब तपाईँ नागरिकताको बारेमा हेर्नुहोस्, फिजीमा के भयो? फिजीमा को अल्प हुनु पऱ्यो भन्नुहोस् त। त्यसैले तपाईँ चाहिँ यस्तो यस्तो नेपालीहरू कसरी अल्पमा त पर्छ? सुन्नुहोस् न, तपाईँ एउटा अहिले अहिले तपाईँ भन्नुहोस् न, बिहेबारी अहिले बिहेबारी चलिएको छ होइन सबै इन्डियामा, नेपाली महिलाले इन्डियामा बिहे गरे भने कति वर्ष कुर्नुपर्छ? 7 वर्ष। अब यो अहिले अध्यादेश आएको छ नि, यसले के गर्छ? इन्डियन महिलाले नेपालमा बिहे गरे भने के हुन्छ? तत्कालै नागरिकता पाउँछ। त्यसपछि के हुन्छ? अहिले अनि त्यसपछि सुन्नुहोस्, त्यसपछि वंशको आधारमा, आमाको पनि वंशको आधारमा नागरिकता पाउने भनिया छ। अनि इन्डियन महिलाले नेपालमा बिहे गरिसकेपछि उसको छोराछोरीले नागरिकता पाउँछ कि पाउँदैन? बाबुको ठेगान नभएको भन्ने सिफारिस भएपछि पाउने भयो। त्यसैले हेर्नु ऋषिजी, फिजिकरण कसरी हुन्छ? अहिले तराईमा जो त्यहाँका मधेस भूमि पुत्रहरू छन् उनीहरूले 10 वर्षपछि हामी अब नेपालमा अपमा पर्दैछौँ, अपमा पर्ने स्थिति हुन्छ भनेर हामीले भने होइन, मधेसका भूमि पुत्रहरूले भनेको छ। जो तपाईँ ऐराज भनेर चाहिँ प्रदेश प्रमुख छ नि, उहाँको हेर्नुहोस् त अहिले इन्टरभ्यू के भनिराख्नु भएको छ। त्यसैले हेर्नु ऋषिजी, अहिले अब उहाँको त उहाँ चाहिँ मन्त्रीजी हुनुहुन्छ, सामान्य प्रधानमन्त्रीले जे गर्नुभयो समर्थन गर्नुपर्ने स्थिति छ उहाँहरूलाई। हेर्नु, त्यसैले राष्ट्रियताको कुरो हेर्नु, हिजो प्रधानमन्त्रीको चाहिँ हिजोको इन्टरभ्यूहरू हेर्नुहुन्छ, अगाडि अलि अगाडिको नागरिकता भने कसरी बाँड्नु हुन्न अरे, चक्लेट बाँडे जस्तो बाँड्नु हुन्न होइन। शिक्षा मन्त्री एकजना हुनुहुन्थ्यो, एउटा हातले 25 पैसाको सिन्दुर लाउने, अर्को हातले नागरिकता लिने, यसरी दिन सकिन्छ? कसले भनेको थियो? अनि आज के आवश्यकता पऱ्यो? फेरि नागरिकता पाइन भन्ने विषय छ अहिले कोभिडमा, जम्मै जनता लकडाउन छ, घरमा बसिया छन्, कसैलाई अहिले ऋषिजी अदालतले दिया छ, ल एकछिन मान्नुहोस्, अदालतले दिया निर्देशनको पालन के अरे त्यसलाई कार्यान्वयन गर्ने पनि त समय हुन्छ होला नि। हिजो किन भएन? आज लकडाउन भए बेलामा सरकार बचाउनलाई फेरि त्यो कस्तो छ? अहिले अघि बडो सङ्ख्याको कुरा आयो, जुन राजपा छ नि अहिले अहिले सङ्ख्याको देखिया छ नि त, कतिजना मन्त्री दिनुभएको छ, के गर्नुभएको छ, उहाँहरूले के भनिराख्नु भएको छ होइन, कसरी मुद्दा फिर्ता लिएको छ, सबै कुरो त देखिया छ नि। के को लागि गरे त्यो? त्यो चाहिँ के को लागि गरे भन्नुहोस् त? अहिले चुरेमा चाहिँ गिटी ढुङ्गा बालुवा बुद्ध जवाब दिन सक्नु भएन फिजिकरणको बारेमा। ल फिजिकरण मैले भनिनँ, 3 करोड नेपाली छ जम्मा, 1.5 अरब जनसङ्ख्या भएको ठाउँ त्यहाँ छ, त्यहाँका मान्छेहरू अहिले फिजीमा के भयो? को अल्पमनमा पर्या भने नि, थाहा छ नि तपाईँलाई, को अल्पमनमा पर्या त्यहाँ फिजी, त्यहाँका फिजीका चाहिँ भूमिपुत्रहरू अल्पमनमा पर्या होइन। अनि यहाँ हाम्रोमा के छ अहिले? मेरो नागरिकता बारे मेरो क्लियर गर्नु छ कि, नेपालमा जन्मसिद्ध नागरिकता प्राप्त भएको आमा बुवा सन्तानले, आमा बुवाबाट जन्मेको सन्तानले वंशजको नागरिकता पाउने भनेको छ। अनि यहाँ भारतको नागरिकले कसरी नागरिकता पाउँछ, या अन्य विदेशीले कसरी पाउँछ? यो दफामा त छैन, त्यसैले फिजीको कुरा त्यहाँ मिल्दैन। हामीले राष्ट्रिय र जनताको लागि कुनै अहित गरेका छैन, राष्ट्रको लागि अहित हुने गरी अहिले पास गरेका छैन, यो त सर्वसम्मत निर्णय भएको कुरा हो। यसमा कुनै पनि विदेशीले नागरिकता पाउने कुरै आउँदैन,
त्यस कारणले नागरिकता ऐन विरोधी बोल्यो भने तर भारतीय चिनले नेपाली पुरुषमा बिहे गरेर आइसकेको त एउटा हैन ऋषि जी एउटा कुरा है मैले प्रश्न मैले के भनेछु भने नागरिकता अध्यादेशबाट दिने कुन देशमा छ भनेया के मैले प्रश्न एउटै अध्यादेश त्यो दिनुपर्ने हो भने पनि ऐनै बनाएर दिनुपर्ने हुन्छ अध्यादेशबाट दिनै सकिदैन सबभन्दा महत्त्वपूर्ण कुरा हो के त्यसैले चाहिँ त्यो कुरा चाहिँ क्लियर हुनु पर्यो अध्यादेशबाट दिन सक्दैन भने कहाँ लेखेछ भन्नु पर्यो बल्ल अब ठाउँमा आउनु पर्यो क्या ठाउँमा के मन्त्री अध्यादेशबाट दिन पाइन्छ भने कहाँ लेखेछ त ल भन्नुहोस् अध्यादेशबाट दिन विशेष परिस्थितिमा अध्यादेशबाट ल्याउन सक्छ अध्यादेश नागरिकताको बारेमा अध्यादेश के जारी गर्न पाइन्छ भने संविधानमा लेखेछ त्यो छैन त्यसैले हेर्नुहोस् एउटा कुरो के बुझ्नु पर्यो भने नि हेर्नुहोस् अहिले सत्ता बचाउनलाई त तपाईँहरूले गर्नुहोला यसको परिणाम नि दस वर्षपछि हेर्नु होला नि किनभने आज के स्थिति भएको छ हिजो नाकाबन्दी कसले गरे ढुङ्गा कहाँबाट हाने अनि तिनै मान्छेसँग बसेर छ सरकार टिकाउनलाई सबै कुरो गर्नुपर्ने स्थिति कसरी सिर्जना भयो त्यसैले हेर्नुहोस् अहिले त केही भएको छैन हेर्नुहोस् अहिले हामी सरकार बचाउनलाई जे गरे पनि हुन्छ हेर्नुहोस् भोलि जब अल्पमतमा परिन्छ नि त्यसपछि देखिन्छ कि के हुन्छ त्यो बेलामा अनि राष्ट्रियता खोज्नलाई कहाँ जाने हो राष्ट्र खोज्नलाई कहाँ जाने हो है नेपाली जनता राष्ट्रियता र प्रजातन्त्रको लागि लोकतन्त्रको लागि कहिले पनि कोहीसँग पनि सम्झौता नगरेका जनता छन् है सम्झौता नगरेका छ क्या अब सम्झौता हुन थाल्यो देख्नु भएन सरकारै लागेको छ अब के गर्नुहुन्छ तपाईँ फेरि अर्को कुरो ऋषिजी एउटा कुरो बडो गजबको कुरो के छ भने यो प्रतिसभा विघटन गर्ने जस्तो म तपाईँलाई एउटा प्रश्न गर्छु कति कति भए कति बजे कति कति भए भन्नुहोस् त म तपाईँलाई प्रश्न गरेँ मैले ऋषिजीलाई प्रश्न गरेँ 11 बजे शेरबहादुर देउवा र खड्गौलीको दाबी नपुग्ने भन्ने निर्णय भयो होइन 11 बजे कति गते 7 गते होइन त त्यसपछि प्रतिसभा विघटन कति बजे भयो भन्नुहोस् कति गते भयो भन्नुहोस् त मलाई मैले तपाईँलाई प्रश्न गरेँ है दाबी त 9 बजेको लागि समय दिएको 11 बजे पनि होइन होइन प्रतिसभा विघटन कति बजे भयो भने कि 1:30 बजे मध्यराति भयो अनि त्यो कति गते हो त्यो कति गते भने नि मैले तपाईँलाई सोच्दैछु मैले कति गते भयो 1:30 बजेलाई तपाईँले मैले तपाईँलाई भन्छु अब तपाईँलाई मैले एकदमै एउटा प्रश्न किन गरे भने त्यो 1:30 बजेलाई तपाईँले अङ्ग्रेजी समय भन्नुहुन्छ भने त्यो 8 गते हुन्छ नेपाली समय भन्नुहुन्छ भने त्यो 7 बजे हुन्छ होइन ब्रह्म मुहूर्त सुरु नभइकन अर्को दिन लाग्दैन हेर्नुहोस् त्यसैले त्यो आधारमा राष्ट्रपतिले गर हेर्नुहोस् 11 बजे दाबी पुग्दैन भनेको छ कति बजे क्याबिनेट बस्यो कति बजे त्यहाँ प्रस्ताव गयो त्यो भोलिको दिन आउँदैन आधा रातमा भूतप्रेतहरू पिसाजहरू चाहिँ सक्रिय हुनुपर्ने बेलामा प्रतिसभा विघटन गर्नुपर्ने जहिले पनि के को लागि गरेको थियो भन्छु किन मध्यराति तपाईँले संसद विघटन गर्नुभयो जनता जान चाहन्छन् बताउनुहोस् मध्यराति र बिहानले के फरक पर्छ संविधानले कतै छुन्छ र संविधानले कहीँ रोकाएछ कति कति गरेको यति बजे हुनुपर्ने भनेर 7 गते कि 8 गते कि होइन होइन संविधानमा कहीँ लेखाएको छ यति बजे गर्नु हुँदैन यति बजे मान्यजी तपाईँ त जम्मै संविधान खोज्दै हुनुभयो संविधानमा तपाईँलाई यो गर्नुहुन्न भनेर लेखा हुन्छ आखिरमा मान्छेको एउटा हुन्छ नि त्यो एउटा के भन्दाखेरि गर्दाखेरि स्वाभाविक कुरो क्या षड्यन्त्र मात्रै हुन्छ राति हेर्नुहोस् जालजेलको कुरो मात्रै हुन्छ आधा रातमा हेर्नुहोस् तर हाम्रो देशमा संविधान निर्माण गर्दाखेरि संविधान सभाको निर्वाचन पछि तपाईँलाई थाहा धेरै कुरा मध्यराति भएको ऋषिजी त्यही भएर त बिग्रियो महाकाली सन्धि पनि 12 बजे पास गरे हो है अरू सबै त्यही भएर त मुलुक बिग्रिया छ किन सप्रेन मुलुक सबै आधा रातमा गर्ने नकाम जति जम्मै आधा रातमा गरेका छ विघटन मध्यराति गर्दाखेरि समस्या आयो भन्न खोज्नु भएको होइन मध्यराति षड्यन्त्र षड्यन्त्र जुन जुन छ नि तपाईँ भन्नुहोस् न फेरि एउटा कस्तो कस्तो हुन्छ ऋषिजी भने राष्ट्रपतिको कार्यालयमा त कर्मचारी पनि बस्नुपर्ने होला नि सबै कुरो लेख्नुपर्ने होला नि स्ट्यान्ड बाई सबै बसेको हुन्छ तपाईँको टिभी अब 10 बजेसम्म सञ्चालन हुन्छ एकछिन मान्नुहोस् तपाईँ 12 बजे आयो भने के गर्नुहुन्छ तपाईँ मान्छे कोही हुन्छ या कोही मान्छे हो अब एकछिन मान्नुहोस् त्यहाँ राष्ट्रपतिज्यूको जम्मै स्ट्यान्ड बाई छ हेर्नुहोस् जति बजी गए पनि जसरी गए पनि जे कुरो ल्याए पनि त्यस्तो हुन्छ लोकतन्त्रमा गणतन्त्रमा राष्ट्रपतिज्यूले चाहिँ आफ्नो मर्यादा राख्नु पर्दैन राष्ट्रपतिको मर्यादा अहिले के भएको छ भन्नुहोस् त त्यो पद छ नि त्यसको गरिमा छ नि मन्जु एउटा गम्भीर प्रश्न उठान भयो हाम्रो देशको संसद विघटन मध्यराति भयो राष्ट्रपतिले प्रधानमन्त्रीसँग मिलोमतो गरेर गर्नुभयो यो कुरा तपाईँ स्वीकार्नुहुन्छ नि मान्नुहुन्छ होइन म स्वीकार गर्दिनँ सम्मान्य राष्ट्रपतिले संविधान अनुसार गरेको उहाँले प्रधानमन्त्रीको चाहना अनुसार गरिदिनु भयो नि त भने त चाहना त्यो आफ्नो चाहना अनुसार कसरी गर्यो संविधान अनुसार गर्नुभयो उहाँले प्रधानमन्त्रीले लिएर जाँदाखेरि राष्ट्रपतिले मान्नुपर्छ भन्ने छ र मध्यराति लिएर आउनुहोस् भनेर भन्न सक्नुहुन्थ्यो नि त राष्ट्रपति अहिले इमेलको जमाना हो तपाईँको अब मध्यराति बिहान दिउँसोको कुरा हुँदैन कि
प्रधान विश्वविद्यालयमा छ मध्यराति मलाई त्यो कुरा त मलाई थाहा छ तपाईं त क्याबिनेटको मन्त्री हो तपाईं त क्याबिनेटमा बसेर निर्णय गरे सुन्नु न यो बेतुकको कुरा हो कति बजे गयो कति बजे आयो भन्दा पनि संविधान अनुसार गरेको गरे नै कुरा त्यो हो बजेर समय कहीं व्यवस्था त्यो अहिलेको विघटन संविधान सम्मत छ सर एकदम सम्मत छ होइन ऋषि जी अब यस्तो हो के 5 महिनामा दुई चोटी विघटन भएको छ 3 महिना भयो सर्वोच्चले फैसला गरे हेर्नुहोस् हगि विघटन पनि कसरी गरिया छ अब सर्वोच्चमा मुद्दा परेया छ परिणाम पनि आउला हगि संविधान हेर्नुस् यदि अहिले मञ्चले भन्नुभयो संसद पुनर्स्थापना हुन सक्दैन निर्वाचन मुद्दा यस्तो उहाँ पहिला पनि उहाँले त्यही भन्नुभएको थियो निर्वाचन त आजको आवश्यकता भन्नु पहिला पनि त्यही भन्नुभएको थियो हैन पुस 5 गते त्यही भन्नुभयो हैन के भन्नुभएको थियो त्यो बेला संसद विघटन पुनर्स्थापना हुन अझ त्यो बेलामा त के थियो के थियो हैन पुस 5 र अहिलेको आकाशमको फरक छ भन्छ के फरक छ भन्नुस् त के फरक छ प्रधानमन्त्री सबै प्रक्रिया पूरा प्रधानमन्त्री के प्रक्रिया पूरा गर्नुभयो भन्नु नि त तपाई के प्रक्रिया पूरा गर्नु विश्वास को मत दिन नपर्ने राजीनामा दिन नपर्ने प्रधानमंत्री को पद खाली गर्न नपर्ने राष्ट्रपति प्रयोग करने राष्ट्रपति वास्तव में वहाँ राजीनामा दिए अथवा विश्वास को मत लिदा असफल भइसकेपछि संसद सूचना गइसकेपछि जसरी त्यो विश्वास को मत लिदाखेरि पुगे 93 सिट हुँदाखेरि हेर्नु त्यो गइसकेपछि बल्ल प्रधानमंत्री नया प्रधानमंत्री पद खाली भएपछि बल्ल प्रक्रिया सुरु गरिन्छ या त कस्तो भयो भने राष्ट्रपतिले गर्ने काम पनि प्रधानमन्त्रीले गर्ने प्रधानमन्त्रीले गर्ने काम पनि प्रधानमन्त्रीले गर्ने अब अरूले गर्ने काम पनि प्रधानमन्त्रीले गर्ने हेर्नुहोस् सबै सत्ता पनि क्याप्चर संस्था पनि क्याप्चर होइन त्यही न्यायालयमा भन्नुहोस् न तपाईँको कम्ता प्रश्न उठ्यो के प्रश्न उठाउनु भएको छ थाहा छ तपाईँलाई न्यायालयमा त्यो न्यायालयले पनि आफ्नो अनुकूल चाहिँ चलाउने प्रयासहरू गरियो हेर्नु जुन संस्था आफ्नो अनुकूल न्यायालय कब्जा गर्दैछ भन्न खोज्नुभयो होइन आफ्नो इच्छा अनुसार चाहिँ चलाउने प्रयासहरू गरियो नि त तपाईँ कानुन मन्त्री हो न्यायालयलाई पनि तपाईँले कब्जा गर्नु मान्छु खै उहाँ रमणजीले भन्नुभयो त आफ्नो इन्ट्रेस्टमा तपाईँ न्यायालयलाई चलाउँदै हुनुहुन्छ न्यायालयलाई त स्वतन्त्र न्यायपालिकालाई कसले दबाब दियो कसले हुर्मत लियो त्यो त प्रष्ट देख्नु भएको छ नि त अनि मानवताले गर्नुभयो नि त रमेश बडालले होइन सुन्नु न कहाँ मानवता कुरा गर्नुभएको तपाईँको हो जुन दुईजना मान्य न्यायाधीशहरूलाई हटाउने काम कसले गरे त रमण श्रेष्ठले गर्नुभयो त्यो त रोस्टरमा के भने तपाईँले गलत कुरो गर्नुभयो हामीले के कुरो उठायौँ इन्ट्रेस्ट र कन्फ्लिक्ट अथवा स्वार्थ बाजियो भने श्रेष्ठ र तेजबहादुर केसीको बारेमा तपाईँले प्रश्न उठाउनु होइन हामीले प्रश्न उठायौँ प्रश्न मात्रै उठायौँ त्यसैले पछि बेन्च गठन गर्ने बेलामा उहाँलाई राखिन फेरि त्यहाँ बारसँगको सहमति छ हेर्नुहोस् न्यायाधीशहरूको बिचमा छलफल भएको छ धेरै कुराहरू फेरि अर्को कुरो संवैधानिक इजलास गठन गरेर हेर्नुहोस् संविधानको धारा 137 हेर्नुहोस् सिनियर न्यायाधीशहरूलाई प्रायोरिटी दिएको थियो बिचमा रोस्टर कायम भयो पिक एन्ड चुज गरियो जुनियर न्यायाधीशहरूलाई ल्याइएपछि पछि संवैधानिक इजलासको चाहिँ रोस्टरमा भएका न्यायाधीशहरूको बिचमा छलफल भयो त्यो भएर अहिले चाहिँ के छ भन्दाखेरि सबै सिनियर तपाईँले 51 सालको फैसला हेर्नुहोस् 52 सालको फैसला हेर्नुहोस् 54 सालको फैसला हेर्नुहोस् 59 सालको फैसला हेर्नुहोस् सिरियल्ली एकदेखि चाहिँ जो जतिजना चाहिँ न्यायाधीश राख्नुपर्ने त्यति सिनियर राखिया छ तर हामी कहाँ संवैधानिक इजलास गठन गर्ने बेलामा अघिल्लो पटक पनि पिक एन्ड चुज भएको थियो र इन्ट्रेस्ट बाजिने मान्छेलाई राखिया थियो त्यही भएर प्रश्न उठ्यो यसपालि पनि त्यही गर्यो त्यसैले अहिले के भएको छ अहिले सिरियल्ली चाहिँ सिनियरको रोलमा भएकालाई राखिया छ हेर्नुहोस् त्यसैले आज संसदको स्थापना हुन्छ त होइन त्यो त संविधानले संविधानले जे कुरो भनिया छ संसद संविधानले के भनिया छ संविधानले अहिले जो विघटन गरिया छ त्यो गैर संवैधानिक छ सम्बन्धी गैर संवैधानिक मात्रै होइन संविधानमाथि जालसाजी गरिया छ संविधानको संविधानलाई लत्याउने काम गरिया छ राष्ट्रपतिले चाहिँ संविधानको पालक र संरक्षणको भूमिका खेल्नुपर्ने ठाउँमा राष्ट्रपतिले समेत संविधानलाई लत्याउने काम गर्नुभएको छ अनि संसद पुनर्स्थापना नभएर चाहिँ केही जरुर केही हुने सम्भावना छ रमणजीको कुरा आयो जालसाजी गर्नुभएको छ सुन्न सामान्य राष्ट्रपतिजीको त केही भूमिकै हुँदैन कि उहाँले त सामान्य प्रधानमन्त्रीज्यूले मन्त्री परिषदद्वारा निर्णय गरेका कुराहरूलाई मात्रै प्रमाणीकरण गर्ने कुराहरू हो कि उहाँहरूको सामान्य प्रधान राष्ट्रपतिको खासै भूमिका हुँदैन संविधान अनुसार सेरेमोनी किङ जस्तै यो त तपाईँको मानार्थ हुन्छ राष्ट्रपतिज्यू भनेको संविधानिक राष्ट्रपति हो संवैधानिक राष्ट्रपतिजी हो मानार्थ हो तर उहाँले त भूमिका खेलिरहनु भएको छ प्रधानमन्त्रीको पक्षमा यसमा सामान्य राष्ट्रपतिज्यूलाई दोष लगाउनु हुँदैन अर्को कुरा भनेको के भनेदेखि जुन उहाँले भन्दै हुनुहुन्छ नि मैले त के देखेँ भने मोर्चाबन्दी गरेर तपाईँलाई एउटा सम्मानित न्याय परिषदका
सम्मानित माननीय न्यायाधीशहरूलाई तपाईको दबाब दिएर अहिले जुन दुईजना माननीय न्यायाधीशहरूको नाम चेन्ज गर्ने गर्नुभयो त्यो दुनियाँमा कहीँ पनि देख्नु भएको छ? कुनै पनि झगडियाले आफूले छनोट गरेको न्यायाधीश राख्न पाइन्छ? न्यायालयमा त्यसो गरे भने न्यायालयको गरिमा के हुन्छ? न्यायालयको विश्वसनीयतामा के हुन्छ? त्यसकारणले न्यायालयको त हुर्मत गर्ने त्यसको तपाईको मर्यादा घटाउने काम त उहाँहरूले गर्नुभयो। अहिले जुन दुईजना माननीय न्यायाधीशहरूलाई हटाउने काम गर्ने अनि सिनियरको कुरा भन्नुहुन्छ उहाँ, संविधानको 137 धारा 137 एक अनुसार तपाईको न्याय परिषदले चाहिँ संवैधानिक इजलासका न्यायाधीशहरू चयन गर्ने व्यवस्था छ, होइन? सर्वोच्च अदालतमा मुद्दा पर्यो, मुद्दा परिसकेपछि एउटा रोस्टर खडा गरेर कहिलेकाहीँ न्यायाधीशहरू अब बिरामी हुने, विदा हुने, अनेक प्रकार अनेक हुने हुनाले न्यायालयबाट के भने रोस्टर खडा गर्ने कुरा आयो बढी सङ्ख्यामा भनेर। रोस्टर खडा गरेछौँ, त्यहाँ कहाँ लेखा छ सिनियरबाट या जुनियरबाट भन्ने त लेखा छैन नि। त्यसमा सम्मानीय प्रधान न्यायाधीशज्यूले त्यो संवैधानिक इजलास गठन गर्ने हो, सिनियरका आधारमा, जुनियरका आधारमा, कनिष्ठ वरिष्ठ गत लेखा त छैन। जुन प्रकारको न्यायालयमा विगतको परम्परा छ नि त भन्छु, के 50 साल 51 सालको वरिष्ठ न्यायाधीशहरू बसेर गराएको छ नि त फैसलाहरू। यो कहीँ तपाईँको संविधानमा त्यस्तो व्यवस्था छैन, न तपाईँको एक धारा 137 एकले कहीँ भनेको छैन। यो चाहिँ अहिले जुन प्रकारले दुईजना माननीय न्यायाधीशहरूलाई हटाउने काम गर्यो र अर्को न्यायाधीशहरू चाहिँ राख्ने काम गर्यो, यसले के न्यायालयको गरिमा पनि घटेको छ, न्यायालयको हुर्मत लिने काम भएको छ, यसमा विश्वसनीयतामा यसमा प्रश्न उठेको छ। जुन तपाईँहरूको अविश्वास छ सरकारको, यो दुर्भाग्य हो कि यो न्यायालयप्रति तपाईँहरूको गुनासो असन्तुष्टि छ, यो न्यायालयप्रति एउटा दुर्भाग्य हो जुन अहिले भयो नि, यसले मानिसलाई न्यायालयप्रति अविश्वास जगाउने काम भएको छ। यो यसरी दबाबमा पारेर जुन काम भयो यो दुर्भाग्य हो नेपालको लागि। रमणजी, तपाईँले यस्तो दुर्भाग्य काम किन गर्नुभयो? न्यायालयलाई किन प्रभाव पार्नुभयो? यस्तो छ ऋषिजी, एउटा कुरो यस्तो छ कि अहिले चोलेन्द्र शमशेर जबरा हुनुहुन्छ नि, उहाँ प्रधान न्यायाधीश कसरी भन्नुभयो भन्नुहोस् त मलाई, उहाँ जुनियर भन्नुभयो कि सिनियर भन्नुभयो? सिनियर भन्नुभयो कि जुनियर भन्नुभयो भन्नुहोस् न? भएभरिमा सिनियर भन्नुभयो नि, संविधानमा सिनियरलाई बनाउनु पर्छ भनेर लेखिएको छ, किन बनाउनु भयो? त्यसैले हेर्नुहोस्, अब फेरि अर्को पटक जुनियरलाई प्रधान न्यायाधीश बनाइयो भने के हुन्छ? पाउँछु नि, तपाईँ पनि त्यतिकै जानकार हुनुहुन्छ नि, प्रधान न्यायाधीश बनाउने बेलामा सिनियरलाई नै बनाउनु पर्छ भनेर कहाँ लेखेको छ संविधानमा? छैन। तर हामी के गर्छौँ, सिनियरलाई बनाउँछ, किन बनाउँछौँ त्यसको अर्थ छ हेर्नुहोस्, होइन? यदि त्यो सिनियरलाई नबनाउने हो भने त्यसले धेरै चाहिँ त्यो न्यायालयमा धेरै त्यसको कम्पोजिसनमा फरक पर्छ। हेर्नुहोस्, तपाईँलाई म अलि केही समय अगाडि इन्डियामा प्रवीण मिश्र भन्ने प्रधान न्यायाधीश हुनुहुन्थ्यो, उहाँले के गर्नुभयो भने जुनियरलाई टिपेर बेन्च खडा गर्ने काम गरेपछि त्यहाँका चारजना न्यायाधीश पत्रकार सम्मेलन गरेर विरोध गरे, अहिले करेक्सन गरिरहेको छ। नेपालमा पनि हेर्नुहोस्, संवैधानिक इजलास गठन गर्दा सिनियरलाई राखियो भने त्यसमा प्रश्न उठ्दैन, तर यदि जुनियरलाई राख्यो भने प्रश्न उठ्यो भने त्यसको हरिकृष्णको त कन्फ्लिक्ट इन्ट्रेस्ट भयो नि त, त्यस्तो होइन। हेर्नुहोस्, इन्ट्रेस्ट यदि बाजियो भने त्यहाँ रहनुहुन्न। अनि हरिकृष्णजीले आफैले के लेख्नुभयो आदेशमै, म चाहिँ उहाँको कार्यकालमा म चाहिँ महाधिवक्ता भएको, इन्ट्रेस्ट चाहिँ कन्फ्लिक्ट हुने भयो र विकल्प पनि छ, विकल्प नभएको एउटा कुरो हुन्थ्यो, जस्तो अहिले भनौँ न प्रधान न्यायाधीशको विकल्प छैन, संवैधानिक इजलासमा प्रधान न्यायाधीशलाई के अरे बाध्यात्मक गरिरहेको छ। हेर्नु, त्यसैले हेर्नुहोस् एउटा कुरो के हुन्छ, सिस्टम बिगार्ने हो भने त अब जस्तो के छ भने अहिलेको सरकारले त जम्मै सिस्टम बिगारिरहेछ जे गरे पनि भयो, होइन भने सिस्टम बसाल्ने हो भने के हो तपाईँ? त्यसमा यदि सिनियर र जुनियरको अर्थै छैन भने अब जस्तो न्याय परिषदमा चाहिँ अर्को सेकेन्ड म्यान चाहिँ न्याय परिषदको सदस्य हुन्छ सिनियर न्यायाधीश, त्यसमा त्यहाँ अर्को ठाउँ मान्छे लगे भयो नि त, त्यस्तो हुँदैन। न्याय परिषदको सदस्य त मन्त्री पनि हुन्छ कानुन हो, अब त्यो भरै सोध्ने त्यो कुरो
त्यो के गर्ने भन्ने कुरा उहाँलाई सोच्ने. त्यसैले ऋषिजी एउटा कुरो के भने, तपाईँ सिस्टम बनाउने हो कि सिस्टम भड्काउने हो? हामीले सिस्टम बनाउने हो. म त्यही समयको विश्रामपछि आउनु छु. प्रतीक्षा गर्नु, जनता जान्न चाहन्छन् कार्यक्रम हेर्दै गर्नुहोस्. यतिखेर हाम्रो बिचमा फेरि दुईजना व्यक्ति हुन्छ, यहाँहरूलाई पुनः म कार्यक्रम स्वागत गर्न चाहन्छु. मञ्च अहिले बालुवा गिट्टी ढुङ्गा तपाईँले निकासी गर्नुभयो, भारतलाई दिनुभयो भनेर चौतर्फी विरोध भएको छ र चुरे तस नस पार्नु पऱ्यो नि. हो त मञ्जु, सबभन्दा पहिले त कहाँ कुनै देशलाई हामीले केही दिएको पनि छैन, चुरे तस नस पनि हामीले गरेका छैनौँ. जहाँसम्म रहे कुरा के भने, विकास निर्माणको लागि अब नदीमा चाहिँ तपाईँको जुन तीव्र गतिले देशको विकास भइरहेछ, जस्तै चार लाइन छ लाइनको राजमार्गहरू बनिरहेछ, अन्तर्राष्ट्रिय विमानहरू स्थल बनिरहेछ, रेलमार्गको कुराहरू अगाडि बढिरहेको छ, त्यसलाई अबका नदीबाट हामीलाई गिट्टी ढुङ्गा पर्याप्त मात्रामा पुग्ने अवस्था छैन. किनभने त्यसमा डिमार्केसन भन्छ, त्यो तपाईँको जुन वन जङ्गलभित्र पर्ने ढुङ्गा गिट्टी निकाल्न पाइँदैन. विकास निर्माणको लागि त तपाईँले त आवश्यक पर्छ र मेटेरियल, त्यसको लागि वातावरण प्रभाव मूल्याङ्कन गरेर तपाईँले जुन ठाउँमा र मेटेरियल छ त्यहाँबाट त निकाल्न पाइन्छ नि. वातावरण प्रभाव मूल्याङ्कन गरेर तपाईँले अब छ लाइनको राजमार्ग, छ लाइन तपाईँको पूर्व मेचीदेखि पश्चिमसम्म जुन राष्ट्रिय राजमार्ग छ बनाइराख्नु भएको छ, त्यसको लागि तपाईँलाई कच्चा पदार्थ र मेटेरियल चाहिन्छ कि चाहिँदैन? जुन अन्तर्राष्ट्रिय विमानस्थल तपाईँको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमान बन्दैछ, जस्तै तपाईँ क्षेत्रीय विमानस्थल पोखरामा बन्दैछ, त्यस्तै तपाईँको अब झापादेखि तपाईँको सुनसरीसम्म रेलमार्गको कुराहरू, त्यस्तै तपाईँको अन्य विकास निर्माणको तीव्र गतिले बढिरहेछ. अबको तपाईँको गिट्टी बालुवा ढुङ्गा त्यो नदीबाट तपाईँले केही दिनपछि तपाईँको विकास निर्माणलाई पुग्दैन. हामीले जहाँ वातावरण प्रभाव मूल्याङ्कनको गरेर निकाल्न सक्ने जहाँ खानेहरू छ ढुङ्गा गिट्टीका, त्यहाँबाट निकालेर आफ्नै देशको लागि पनि त्यहाँबाट तपाईँले निकालेर गर्नुपर्छ. विकास कहाँबाट गर्ने? त्यो राष्ट्रघाती काम गर्यो सरकारले भनेर धेरैले भनेका छन्, पूर्व राष्ट्रपति रामवरण यादवले भन्नुभएको छ. कहाँ हामीले चुरेको निकाल्ने भनेर कहाँ भनेको छ? चुरेको निकाल्ने तपाईँहरूको रणनीति होइन. कहाँ रणनीति हो? चुरेको ननिकाल्ने हो त त्यसो भए. हामी चुरोबाट के निकाल्ने, कहाँबाट निकाल्ने? खै निकाल्ने भनेकै छैन, कहाँ भनेको छ भन्नुहोस् त. होइन, सरकारले बजेट मार्फत ल्याएको छ, बजेट भाषण गरेको छ. नेपालको गिट्टी बालुवा ढुङ्गा भारत निकासी गर्ने, कहाँ चुरेबाट निकाल्ने, कहाँ भनेको छ तपाईँ देखाइदिनुहोस् त मलाई. बाहिर आइसक्यो त्यत्रो मान्छु, बजेट भाषण पाहाडलाई छ नि, जिल्लालाई तपाईँहरू चाहिँ विभाजन गरेर चाहिँ गिट्टी बालुवा निकाल्दै हुनुहुन्छ, होइन निकाल्दै हुन्छ. मैले भने नि तपाईँलाई, आफ्नै देशको अब चार लाइन छ लाइनको राजमार्ग बनाउनु, अन्तर्राष्ट्रिय विमानस्थल बनाउनु, रेलमार्ग बनाउनु, विकास निर्माणलाई हामीसँग नदीमा अब ढुङ्गा छ र ढुङ्गा गिट्टी त छैन. अब केही दिनपछि हामीलाई स्वयं आफ्नै मुलुकको विकास गर्नका लागि वातावरण प्रभाव मूल्याङ्कन गरेर खनिज भएको ठाउँहरूमा जहाँ र मेटेरियल छ, खानी छ, त्यहाँबाट त निकाल्नुपर्ने बाध्यता छ. तर हामीले चुरियाबाट, चुरेबाट निकाल्ने भनेर भारत पठाउने भनेर चुरे तस नस हुँदैन. चुरेको कहाँ लेखाएको छ हामीले देखाउनु पऱ्यो नि त. रमणजी, बजेट भाषा कुन चाहिँ बुन्दामा लेखाएको छ? मैले त पढेँ, बुन्दामा लेखाएको छ मसँग, अहिले छ देखाउँछु, देखाइदिनुहोस् कहाँ लेखाएको छ. यस्तो छ कि, यो कस्तो भयो भने, अहिले अध्यादेशबाट जे कुरो 179 त्यसको त्यो नम्बर छ. अहिले मन्त्रीज्यूले चाहिँ देश विकासको कुरोको लागि भन्नुभयो, नेपालकै लागि गिट्टी बालुवा ढुङ्गा प्रयोग गर्ने कुरो एउटा, निकासी गर्ने अर्को कुरो. हेर्नुहोस्, प्रधानमन्त्रीको सल्लाहकारले भनेको कुरो तपाईँलाई थाहा छ नि, जुन देशमा जे छ त्यही बेच्ने हो भनेर भनेको छ, होइन, त्यहाँबाट चाहिँ समृद्धि ल्याउने हो भनेर भनेको छ, होइन. गिट्टी ढुङ्गा बालुवा बेचेर मुलुकमा समृद्धि ल्याउँछ एउटा. त्यसैले यो अहिले कस्तो छ भने, हुन त अब उहाँले कहाँ लेखाएको छ चुरी भनेर भन्नुभयो, हेर्नुहोस्, तर लेखेको छैन नि त. अब सुन्नुहोस् न, अर्थमन्त्रीले ल्याउनु भएको बजेटमा कहाँ लेखेको छ चुरेमा चाहिँ यो अहिले गरिन्छ, सुन्नुहोस् न, चुरेबाट निकालिन्छ भनेर कहाँ भनेको छ. इन्डियालाई यति गिट्टी ढुङ्गा बालुवा चाहिएको छ नि, यति धेरै चाहिएको छ, किन उनीहरूले त अब मुलुक विकासको हिसाबले बिहारै भन्नुहोस् न, युपी र बिहारमा कति फड्को मार्या छ, कति फड्को मार्या छ, हेर्नुहोस्. अब तपाईँ जुन अहिले खोलाबाट अहिले वातावरणीय प्रभाव मूल्याङ्कन गरेर अनि सूर्य बाहेकको कुरो भन्नुभयो नि, त्यही होस् उहाँले भन्नुभएको कुरो होस्, म त्यही कामना गर्छु. हेर्नुहोस् म एउटा चाहिँ पक्नुहोस् न, म एउटा तपाईँलाई एउटा कुरो राख्छु कि, अहिलेको बेलामा
त्यो गीती ढुङ्गा बालुवा विदेश निकास गर्न सक्ने भन्ने व्यवस्था किन भयो होला भन्नुहोस् त के किन भयो होला भन्नुहोस् त तपाईँ त्यही त मैले तपाईँलाई प्रश्न गर्दैछु किन भयो होला अघि नागरिकताको जस्तै कुरो हो कि हो ऋषिजी विरोध विरोध गर्ने भने एउटा के छ भने अहिले तपाईँले तपाईँ त्यसो भए अब यो गीती ढुङ्गा बालुवा निकासी गरेर दिनुपर्ने कुरो सकारात्मक हो सकारात्मक हो मान्छु यसरी विकास हुन्छ समृद्धि आउँछ चुरेबाट निकाल्ने भने होइन चुरेबाट मैले भने न ल गीती ढुङ्गा बालुवा जहाँबाट जहाँको भए पनि ल बेच्ने त्यसले समृद्धि आउँछ मुलुकमा नेपालमा धेरै ढुङ्गा छ नि त हामीले विदेश निकासी गर्दा होइन ऋषिजी एउटा कुरो यस्तो छ कि तपाईँले एउटा के बुझ्नु पऱ्यो भने तपाईँ सर्वोच्च अदालतमा मुद्दा पर्दा चाहे त्यो इन्डियाको होस् चाहे नेपालको होस् वातावरणको बारेमा राइट टु सर्भाइभ भन्छ कि है त्यो बाँच्ने अधिकारलाई यति महत्त्व दिएछ गोदावरी मार्बल इन्डस्ट्री बन्द भयो नि किन बन्द भयो भन्नुहोस् त बन्दै गऱ्यो अदालतले हेर्नुहोस् त्यसैले एउटा कुरो कस्तो हुन्छ भने त्यो जुन प्राकृतिक स्रोत हुन्छ नि त्यो त पुस्ता दर पुस्ताको लागि चाहिँ आवश्यक हुन्छ हेर्नु त्यसले वातावरणमा कति प्रभाव पर्छ भन्ने कुरो अहिले जुन ग्लोबल वार्मिङको कुरो छ नि त्यो किन छ भन्नुहोस् त त्यसैले एउटा कुरो के हो भने अहिले चाहिँ हेर्नुहोस् अब सुन्नुहोस् न मन्त्रीजी अहिले अहिले कस्तो भयो सुन्नु न तपाईँ एउटा कुरो यो त यो भनेर गर्नेमा फरक पऱ्यो भने त्यहाँनिर कुरा आउँछ एउटा एउटा तपाईँलाई भन्नु न राजेन्द्र महतोजी उप प्रधानमन्त्री भएपछि के बोल्नुभयो जे बोल्नुभयो पछि के भन्नुभयो खण्डन गर्नुभयो उहाँले हो कुरो यही हो हेर्नुहोस् त्यसैले कुरो के हो भने नि अहिले जति पनि जो अहिले अहिले जस्तो अहिले क्याबिनेट बन्यो सामान्य प्रधानमन्त्रीजीले के भन्नुभयो भारत खुसी भयो होला बल्ल राजेन्द्र महतो लगायतकोलाई चाहिँ प्रधानमन्त्री बनाएपछि भन्नुभयो अब भारतसँग राम्रो सम्बन्ध भयो भन्नुभयो ह त्यसैले हेर्नुहोस् यस्ता कुराहरूमा के कुरो जोडिया छ अनि त्यसमा गीती ढुङ्गा बालुवाको पनि निकासी गर्न पाइने व्यवस्था आउने नागरिकताको अध्यादेशको कुरो आउने अरूणकै कुरो भन्नुहोस् न जल के अरे ऊर्जा मन्त्रीले के भन्नुभयो भारतलाई खुसी बनाउनलाई हामीले दियाउँ भनेर भन्नु कि भन्नु हेर्नुहोस् त्यसैले कुरो के छ भने नि यहाँ एउटा मात्रै कुरो छैन जुन गोयल आएको छ सामन्त गोयल नेपालमा आधारमा प्रधानमन्त्रीसँग सिङ्गल भेटेर के गर्नुभएको छ भन्ने कुरो बिस्तारै खुल्ने जान्छ कि यो कहीँ त्योसँग त लिङ्क छैन बुझ्नुपर्ने कुरो हेर्नुहोस् त्यसो भए भन्दाले ऋषिजी एउटा कुरो के छ भने हामीलाई उहाँले भन्नुभए जस्तै होस् त्यो निकासी गर्ने बेलामा चुरेको नदिइयोस् चुरे दोहोन नगरियोस् हेर भोलि यो सुन्नुहोस् न तपाईँ एउटा कुरो के भने यो होस् भन्छु म कामना त्यही गर्छु के तर कुरो के हो भने नि जुन निकासी गर्ने स्वीकृति दिने भनेर भनेको छ नि अध्यादेशमा जुन ल्याइएको छ नि बजेटमै जुन ल्याइएको छ नि सबभन्दा डर लाग्दो कुरा तपाईँको बजेटको बुक मसँग छ यहीँ छ तपाईँ देखाइदिनुहोस् कहाँ चुरेबाट चाहिँ गिटी बालुवा निकालेर निकाल्ने भनेर कहीँ लेखेको छ भने भन्नु पऱ्यो नि त चुरेबाट निकालेको त होइन मन्त्रीज्यू निकासी गर्ने कुरो त दियो त ल चुरेमा त नदिएला निकासी गर्ने कुरो त दिएछ मन्त्रीले भन्नु चुरेलाई हामी दोहन गर्दैन त्यो नहोस् भन्छु कि म त्यसमा राम्रो कुरा निष्कर्ष भन्छु अब तपाईँको पार्टी मिल्छ माधवकुमार नेपाललाई केपी शर्माले पनि सम्झौता हुन्छ ठ्याक्कै भन्नुहोस् है सम्भावना के छ असम्भव भनेको केही पनि हुँदैन राजनीतिमा सधैँको लागि कोही दुश्मनी पनि हुँदैन कोही हित पनि हुँदैन त्यो असम्भव छैन हुनसक्छ सम्झौता फेरि हुन्छ केपी शर्माले माधव नेपाल हुनसक्छ सबै पुनस्थापना भयो भने केपी शर्माले बहुमत पुर्याउन सक्नुहुन्छ पार्लियामेन्टमा एक नम्बरमा त अब पुनस्थापनै हुँदैन संविधान अनुसार सिफारिस गर्नुभएको छ त्यसैले त्यो पुनर्स्थापनाको भइसकेपछि बहुमत आउने कुरा त छ म कुरा कल्पनै गर्न सक्दिनँ त्यसमा केपी शर्मा ओलीकै पछि बहुमत हुन्छ पुनर्स्थापना हुँदाखेरि पनि संसदमा पुनर्स्थापनै हुँदैन हामीले संविधान अनुसार सिफारिस गरेका छौँ हामीलाई विश्वास छ त्यसमा संविधान सम्बन्ध बिगड्नु भएको छ पुनर्स्थापना हुँदैन हुँदैन रमणजी अब के हुन्छ जाँदा जाँदै देशमा निकास छ अब एउटा कुरो के छ भने निर्वाचन के सम्झ पुनर्स्थापना ठ्याक्कै होइन यो निर्वाचनको त कुरो अब त्यसलाई अहिले छोडिदिनुहोस् यदि अहिले चाहिँ सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरेनछ भने पनि निर्वाचन हुन्न हेर्नुहोस् तर कुरो के हो भने जुन सर्वोच्च अदालतले अस्ति फागुन 11 गते फैसला गरिरहेको छ नि त्यो त्यो आफै क्लियर छ क्या हेर्नुहोस् प्रतिसभा हेर्नुहोस् दुई दुईचोटि मार्ने काम एउटै मान्छेले फेरि हेर्नुहोस् जसले संसदलाई विश्वास छैन भनेर विघटन गर्यो विघटन गरिसकेपछि अदालतले पुनर्स्थापना गरिदियो कुनै नैतिकता हुन्न त्यही विघटन गरेको विश्वास छैन भनेको संसदमा चाहिँ विश्वासको मत लिन पनि भइजानु भएको छ फेरि अर्कोचोटि एउटा मान्छेलाई दुईचोटि मार्ने काम भयो कि यहाँ त
एउटा मान्छेलाई चाहिँ बिरामी थियो अस्पतालमा लगेर बचायो, एकचोटि मार्ने प्रयास भयो अस्पतालमा लगेर बचाइयो, फेरि सन्चो भएर आएपछि फेरि मार्ने काम गरे हेर्नु दुई दुईचोटि हेर्नु मान्छु। त्यसमा अब मधेसी जनता खुसी छ नि, तपाईँ त मधेसको अधिकारको लागि पनि लडेको नेता हो, यसपटक तपाईँहरूको उपस्थिति व्यापक भयो नि, 11 जना हुन्छ नि दुई नम्बर प्रदेशबाट मन्त्री हुने, मन्त्री धेरै भएर थोरै भएर खुसी हुने कुरा होइन। देश विकास निर्माणको लागि यो सरकारले कस्तो काम गरेछ, जुन नेपाली जनताले आजसम्मको कुनै सरकारले पनि यति तीव्र गतिले र जुन विकास गर्यो यो सरकारले, त्यो कुनै सरकारले गर्न सकेको छैन। ठुल्ठुला विकास निर्माणका कामहरू यो सरकारको पालामा थाल्ने भयो, त्यस कारणले गर्दा नेपाली जनता त्यस कारणले खुसी छ र यो पार्टीको पक्षमा नेपाली जनता छ। अब मधेसमा धेरै मन्त्री भयो भनेर खुसी भन्दा पनि काम लिएर खुसी छ। केपी शर्माले सफल प्रधानमन्त्री हो र किन होइन? आजसम्म सफल प्रधानमन्त्री धेरैले भनिसके, सुन्नु न, आजसम्म सरकारबाट आजसम्म कुनै पनि पार्टीले तपाईँको चाइनासँग पारमन सन्धिसम्म व्यापार सन्धिसम्म गरेको थिएन, जसको परिणाम नाकाबन्दी बेलामा हामीले भोग्नु पर्यो। आजसम्म तपाईँको सुगौली सन्धि कहिले भयो? त्यो बेलादेखि आजसम्म कुनै पनि सरकारले लिपुलेख कालापानी लिम्पिया धुरा हाम्रो हो भनेर भन्न सकेन, तर यो सरकारले नक्सामा समावेश गर्ने कुरा गरेर अहिले भूमि फर्काउनका लागि भारतीय सरकारसँग वार्ता प्रस्ताव राख्ने काम गरेको छ र विकास निर्माणमा पनि जुन प्रकारले सरकारले गति लियो आजसम्म कुनै सरकारले पनि लिन सकेको छैन। त्यस कारण नेपाली जनता त्यसो आजसम्म कुनै पनि प्रधानमन्त्री नगरे काम केपी शर्माले गर्नुभयो? गर्नुभयो रमणजी, एक शब्दमा भन्नुहोस्, केपी शर्माले सफल प्रधानमन्त्री हो? अब यसो सर ऋषिजी, यो त कस्तो हुन्छ भने नि, 3 वर्ष उहाँले चलाउनुभयो सरकार, 8 खरब ऋण थप्नु भएको रहेछ, 8 खरब पहिला ऋण थियो, 8 खरब थप्नु भएको रहेछ हेर्नुहोस्। त्यसपछि त्यति ऋण लिएर पनि जनताको जीवन स्तरमा आधारभूत परिवर्तन के भएको छ भन्नुहोस् त? आजको स्थिति के छ? कोभिडले पिरो ल्याएको छ, मान्छे अक्सिजन नपाउने, भेन्टिलेटर नपाउने, हस्पिटल नपाउने, मर्नुपर्ने स्थिति छ, मान्छे बेरोजगार भएको छन् कति। अहिले चाहिँ हामीले कुनै पनि कुराको राम्रो कुरो हो भनेर भन्न, त्यो जनताको जीवनमा उत्री आउनुपर्छ क्या। कतिजना मान्छेले रोजगारी पाए केपी ओलीजीको सरकार गठन भएपछि? कतिवटा उद्योग बन्यो, कति किलोमिटर बाटो बन्यो, कतिवटा हस्पिटल बन्यो, शिक्षामा कति प्रगति भयो होइन? त्यसपछि अरू रोजगारको कति सिर्जना भयो मलाई भनिदिनुहोस् त मान्छे, ठ्याक्कै भन्नु जाँदा जाँदै रमणजीको प्रश्नको उत्तर दिनुहोस् त। अहिले तपाईँले हस्पिटलको कुरा गर्ने हो भने एक गाउँ एक वाडा एउटा स्वास्थ्य चौकी, एक स्थानीय तह 5 बेड 10 बेड 15 बेडको अस्पतालको चाहिँ सरकारले 3 वर्षमा पुरा गर्ने भनेर घोषणा गरिसकेको छ र कार्यक्रम सुरु छ। शिक्षाको लागि पनि तपाईँको 12 क्लाससम्म निशुल्क अहिले तपाईँले पढ्न पाइरहनु भएको छ भने दलितले डिग्रीसम्म पढ्ने व्यवस्था भएको छ। त्यस्तै तपाईँले के अरे आवासको ग्यारेन्टी सरकारले गरेछ, अब तपाईँलाई सुरक्षित नागरिक आवास भनेर सरकारले 1 लाख घरको फुसको घर हटाउने, त्यस्तै तपाईँको पहाडमा चाहिँ एकीकृत बस्ती बनाउने, त्यहाँ सबै चिजको व्यवस्था गर्ने। त्यसो बजेटमा चाहिँ तपाईँले मधेसलाई बढी फोकस गर्नुभएको रहेछ नि त? मधेसमा त तपाईँलाई होइन नि त, मधेस होइन, हामीले मधेस र पहाड सबलाई गरेको छ, तर के अरे तराईमा अहिले मैले हेरेको 39 अरब 19 करोड रुपियाँ विनियोजन भएको रहेछ मधेसको नाउँमा मात्रै। जस्तै तराई मधेस समृद्ध कार्यक्रम भनेर 252 करोड रुपियाँ विनियोजन भएको छ, तराई मधेस सडक पूर्वाधार कार्यक्रम भनेर 255 अरब छ, तर हुलाकी सडक भनेर 6 अरब 39 करोड रहेछ। त्यस्तै तपाईँको सुनकोशी कमला डाइभर्सन बागमती भनेर 246 अरब छ, जो तराईलाई पुरै सिंचित गर्छ। त्यस्तै तराई मध्ये समृद्ध तराई मध्ये सिँचाइ कार्यक्रम भनेर 5000 सालो ट्युबवेल र 200 डिप ट्युबवेल 25 जिल्लामा दिने भनेर 2 अरब 31 करोड रुपियाँ विनियोजन गरेको छ। यस्ता धेरै योजनाहरू छ, तपाईँको सघन सहरी भनेर 10 अरब 71 करोड रुपियाँ विनियोजन गराएको छ, तराईको नाउँमा मात्रै अहिले मैले हेर्दा 39 अरब 19 करोड रुपियाँ छ। यसबारे फेरि पनि पछि कुराहरूलाई यहाँ दुवैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु मन्त्रीज्यू, तपाईँलाई पनि धन्यवाद दिन्छु, हाम्रो कुरा राख्ने मौका दिनुभयो, धन्यवाद। हस्त नमस्कार।